अनुग्रह अथवा ग्रेस भन्ने शब्द देख्छौँ। यसको चाहिँ खास अर्थ चाहिँ निगाह हुन्छ, फेभर हुन्छ, त्यो चाहिँ अनुग्रह होइन। अनि नयाँ नियममा मात्रै यूहन्नाको किताब 1 अध्यायको 17 पदमा प्रभु यीशु मसीहद्वारा चाहिँ अनुग्रह आएको थियो भनेर सभासँग त्यहाँ बताइएको हामी पाउँछौँ। पहिलेदेखि थियो भने प्रभु यीशु मसीहद्वारा आयो भनेर लेख्ने जरुरत थिएन। त्यसले गर्दा यूहन्नाको किताब 1 अध्यायको 17 पद हामी पढ्छौँ है त। यो कुरा यूहन्नाको किताब 1 अध्यायको 17 पदमा छ। किनभने मूसाद्वारा व्यवस्था दिएको थियो, तर अनुग्रह र सत्यता चाहिँ यीशु ख्रीष्टद्वारा आए भन्ने कुरा। अब यो अनुग्रह प्रभु यीशु मसीहद्वारा आयो अनि यो प्रभु यीशु मसीहले पनि स्वयं संसारमा मान्छे भएर जो आउनुभयो अनि मान्छे भएर चाहिँ जीवन निर्वाह गर्नु पर्यो भने परमेश्वरको इच्छा अनुसार मान्छेले पृथ्वी तलमा परमेश्वरलाई प्रसन्न तुल्याउने, खुसी तुल्याउने जीवन निर्वाह गर्नु पर्यो भनेदेखि चाहिँ कसरी मान्छे हिँड्नुपर्छ, कसरी चल्नुपर्छ। अनि प्रभु यीशु मसीहले सम्पूर्ण प्रकारले परमेश्वर तर सम्पूर्ण रीतिले मान्छे भएर आउनुभयो अनि त्यो जीवन निर्वाह गरेर पिताको अगाडि पितालाई प्रसन्न तुल्याउनको लागि चाहिँ प्रभु यीशु मसीह स्वयं पनि जन्मिँदा पनि अनुग्रहको अधीनमा छत्रका छायामा छारी मुनि छाता मुनि हुनुहुन्थ्यो अनि उहाँको मृत्यु हुँदाखेरि पनि अनुग्रहकै अधीनमा हुनुहुन्थ्यो भन्ने कुरा हामीले हेरेका छौँ। त्यो कुरा लुकाको किताब 2 अध्यायमा हामी पाउँछौँ। उहाँको जन्म हुँदाखेरि अथवा भर्खरै बाल्यकालदेखि बढ्दै जाँदाखेरि पनि उहाँलाई पनि अनुग्रहको जरुरत पर्यो। अर्थात् उहाँ सम्पूर्ण रीतिले मान्छे भएर आएर मान्छेले चाहिँ कसरी जिउनुपर्छ भनेर उहाँ नमुना हुनुहुन्छ। हामी चाहिँ अनुयायी अथवा चेलाहरू पछ्याउनेहरू हौँ अनि प्रभु यीशु मसीह पनि उहाँलाई अनुग्रहको खाँचो परेको कुरा लुकाको किताब 2 अध्यायमा हामी पाउँछौँ। 2 अध्यायको 40 पदमा पाउँछौँ। अनि बालक बढ्नुभयो, बुद्धिले परिपूर्ण भएर आत्मामा बलि हुनुभयो अनि परमेश्वरको अनुग्रह उहाँमाथि थियो। जस्तो परमेश्वर हुनुहुन्थ्यो त्यस्तै नै त्यही सामर्थ्य शक्तिमा पृथ्वी तलमा आउनुभएको भए त उहाँलाई अनुग्रहको दरकार पर्ने थिएन। र मान्छे भएर आउनुभएको कारणले गर्दा अनुग्रहको दरकार उहाँलाई पर्यो। अनि 52 पदमा हामी पाउँछौँ। अनि यसो बुद्धिमा डिलडोलमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। त्यो हेर्नुहोस् उहाँको बाल्यकालमा पनि उहाँ अनुग्रहको एउटा छारी मुनि छाता मुनि हुनुहुन्छ। अनि हिब्रूको किताब 2 अध्यायको 9 पदमा उहाँले मृत्यु सहनु पर्यो। त्यो मृत्यु सजिलो मृत्यु थिएन। सारा संसारभरिको मान्छेको पापलाई बोकेर त्यो प्रकारको अवहेलित, त्यो प्रकारको त्यागिएको अवस्थामा, त्यो प्रकारको बेइज्जत बदनाम निर्दोष निष्कलङ्क भएर पनि उहाँ हाम्रा निम्ति पाप गर्नुभयो अनि उहाँले त्यो डरलाग्दो मृत्यु सहनुभयो। अनि बाइबलले बताउँछ यहाँनिर, तर हामी येशूलाई जो स्वर्गदूतहरूभन्दा केही कम बनाइनु भएको थियो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिरिएको देख्छौँ। यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो। यसको मतलब अनुग्रहको छारी मुनि छ भनेदेखि चाहिँ सम्पूर्ण जीवनकाल यापन गरेर परमेश्वरले चाहेको जस्तो जीवन यापन गरेर अनि एकदमै त्यो डरलाग्दो प्रकारको मृत्युमै जानु पर्यो भने पनि अनुग्रहले चाहिँ मान्छेलाई त्यो शक्ति सामर्थ्य दिँदो रहेछ। त प्रभु यीशु मसीहलाई पनि अनुग्रहको दरकार पर्यो भन्ने कुरा हामीले धेरैसो बुझेका थियौँ अस्तिको पालि। अनि अब तपाईँलाई र मलाई पनि प्रभु यीशु मसीहले त्यही अनुग्रह प्रदान गर्नुहुन्छ। अनि त्यो अनुग्रह प्रदान गरेको उद्देश्य चाहिँ के हो त भन्दा उहाँले आउनेवाला युगमा लाखौँ करोडौँ स्वर्गदूतको अगाडि अनि शैतानले पनि त्यो कुरा देख्छ अनि प्रधानताहरूको अगाडि, अधिकारीहरूको अगाडि अनि स्वर्गमा 24 प्राचीन 4 जीवित जीवहरूको अगाडि, सबैको अगाडि भविष्यमा आउने युगमा उहाँको स्वर्गीय राज्यको युगमा चाहिँ मैले प्रदर्शन गर्नको लागि मैले अनुग्रहद्वारा चाहिँ मान्छेलाई यस्तो तल पापमा अधर्ममा गिरेको, सकिसकेको, खरानी भइसकेको, शैतानिक
स्वभाव चरित्र बिग्रिसकेको मान्छेलाई मैले अनुग्रहले गर्दाखेरि टिपेर यस्तो बनाएँ भनेर चाहिँ त्यो देखाउनका लागि हो भनेर एफिसीको पत्री 2 अध्यायमा लेखेको पाइन्छ। त्यसले गर्दा उद्धारमुक्ति पाउनु अनि मरेर स्वर्ग जानु मात्रै होइन, परमेश्वरले एकदमै ठुलो उद्देश्य राखेर बचाउनु भएको छ। अनि त्यो बचाउनु मात्र होइन, तपाईँ र मेरो जीवनमा जहिले म बताउने गर्छु 20-30 वर्ष 40 वर्ष जति हामी पृथ्वी तलमा 5 वर्ष भए तापनि जीवन पाउँछौँ भने त्यो अवधिभित्र चाहिँ परमेश्वरले अनुग्रहद्वारा चाहिँ एउटा यस्तो खालको परिवर्तन ल्याउन चाहेको छ तपाईँ र मेरो जीवनमा। त्यो चाहिँ तपाईँ र मेरो जन्मसिद्ध अधिकार हो। अनि जब परमेश्वर भौरी उठ्नुभयो, भौरी उठ्दा तपाईँ र मलाई पनि आत्मिक रीतिले तपाईँ र म जन्मेकै थिएनौँ। त्यति बेला हामीहरूको अधिकार, त्यति बेला हामीहरूको सिट आरक्षण अथवा हाम्रो टुङ्गो ठेगाना चाहिँ परमेश्वरले अघिबाटै स्वर्गमा तय गरिसकेको छ भनेर 6 पदमा पाउँछौँ। अनि हामीलाई एफिसी 2 को 6 पद हामीलाई सँगसँगै गौराएर उठाउनु भयो र ख्रिस्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नु भयो। किन भन्दा 7 पदमा ख्रिस्ट येशूमा हामीतर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनका निम्ति भनेपछि जस्तो आउनेवाला युगहरूमा त्यो अनन्तकालीय युगमा चाहिँ उहाँले एउटा अब अङ्ग्रेजीमा भन्नुपर्ने एउटा अटर अथवा एउटा गटर एकदमै तल कहाँ झरिसकेको मान्छेलाई टिपेर उद्धार मुक्ति दिइसकेको बादमा त्यसलाई त्यो अनुग्रहद्वारा बनाएर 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 पनि अनि त्यो युगहरूमा प्रदर्शन गर्न चाहन्छु। यस्तो चिज थियो, यसलाई मैले यस्तो सुन्दरता दिएँ, यस्तो खालको रूप दिएँ भनेर। यसाया किताबमा एउटा कुरा पाइन्छ। यसाया किताबमा सुनाउनुहोस्। यसायाको किताबमा एउटा वचन पाइन्छ, त्यो चाहिँ यति सुन्दर छ, तपाईँले हेर्नुहोस्। यसाया किताब 61 अध्यायमा 3 पद पढ्दैछु। सियोनका विलाप गर्नेहरूका निम्ति नियुक्त गर्नलाई उनीहरूलाई खरानीको सट्टामा सुन्दरता, विलापको सट्टामा आनन्दको तेल, खिन्नताको आत्माको सट्टामा प्रशंसा खास्टो दिनलाई फलस्वरूप उनीहरू धार्मिकताका वृक्षहरू परमप्रभुद्वारा रोपिएकाहरू कहलाउन्, फलस्वरूपमा महिमित हुनेछ। हेर्नुहोस् है, त यहाँ एउटा फ्रेज, एउटा अंश हामी पाउँछौँ, खरानीको सट्टामा सुन्दरता भनेको चाहिँ तपाईँ र मेरो पापले गर्दा अवस्था चाहिँ खरानी भइसकेको, कुनै रूप हुँदैन खरानीको एकदमै। अनि त्यो खरानीदेखि उठाएर त्यसलाई सुन्दरता दिने, कसरी सुन्दरता दिने भन्दा अनुग्रहद्वारा त्यो बनाउनु तपाईँ र मलाई बनाएर भविष्यमा त्यो आउनेवाला युगहरूमा एक एकजना व्यक्ति विशेष तपाईँलाई प्रभुले अनुग्रहद्वारा कस्तो बनाउनु भयो मैले हेर्न पाउँछु। मलाई प्रभुको अनुग्रहद्वारा कस्तो विचित्र प्रकारको परिवर्तन ल्याएर कस्तो प्रकारको परिवर्तन आएछ, कसरी म बदलिएछु, त कसरी मेरो जीवनको अवधिभित्र कस्तो सुन्दरता दिनुभएछ, त्यो कुरो एक एकवटा देखाउँदै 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 जानुहुन्छ। त्यसले गर्दा हेर्नुहोस्, उद्धार मुक्ति पाउनु एउटा मात्रै भाग हो र उद्धार मुक्ति पाइसकेपछि परमेश्वरले अनुग्रहद्वारा तपाईँलाई मलाई विचित्र प्रकारको व्यक्ति बनाउन चाहनुहुन्छ। अनि एउटा व्यक्ति चाहिँ अन्तमा गएर को जस्तो भयो भन्दा हामीले विचित्र भन्नाले हाम्रो विभिन्न प्रकारको चरित्र स्वभाव अपब्रिङ्गिङ हुन्छ, विभिन्न प्रकारको हाम्रो फाल्टे व्यवहार हुन्छ, तर सबैलाई समेटेर अन्तमा चाहिँ प्रभु यीशु मसीह जस्तो रूप दिन चाहेको यो कुरा रोमीको किताब 8 अध्यायको 29 पदमा हामी पाउँछौँ। रोमीको किताब 8 अध्यायको 29 पद। त तपाईँ र म क्रिस्चियन जीवनमा कम्ती कुरो पाएर, उद्धार मुक्ति पाएर, बप्तिस्मा लिएर चर्च गएर अनि बाइबल पढेर सेवाहरू एटेन्ड गर्दा त्यसमै तृप्ति भएर बस्नु हुँदैन। यो निम्न स्तरको तल्लो दर्जाको कुरो हो। तर परमेश्वरले तपाईँ र मलाई धेरैवटा कुरा राख्नु भएको छ। त्यसमध्ये 29 पदमा भन्छ, रोमी 8:29, किनभने जसलाई मैले पहिले नै जान्नु भएको थियो उनीहरूलाई चाहिँ आफ्नै पुत्रको रूपमा ढालिन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। जस्तो पुत्रताको रूप प्रभु यीशु मसीहको रूपमा रूपान्तर गर्ने उहाँको विचार छ। त्यसले गर्दा यो रूपान्तर चाहिँ अनुग्रहले ल्याउन सक्छ। अनि यो अनुग्रह चाहिँ प्रभु यीशु मसीहले प्रदर्शन गरेर देखाउनु भयो। मान्छेबाट हिँड्नु पर्यो भनेदेखि चाहिँ यसरी अनुग्रहको छारी मुनि बस्नुपर्छ, मृत्युसम्म अनुग्रहको जरुरत पर्छ भनेर
उहाँले प्रदर्शन गर्नुभयो अनि यो चाहिँ अनुग्रह यसरी उहाँले लिएर आउनुभएको थियो। अनि बाइबलले पहिला युहन्ना 2:6 बताउँछ त तपाईँले सुन्नु भएको छ कि छैन, मान्छेले डाइरेक्ट इन्डाइरेक्ट प्रकारले धेरैजनाले भनेका छन् प्रभु जस्तो त को हुन सक्छ र भनेर। तर पहिला युहन्नाको किताब 2:6 त्यो त्यस्तो कसैको भनाइ छ, विचार मात्रै छ भने पनि त्यो विचारलाई परमेश्वरको वचनले खण्डन गर्छ। पहिला युहन्नाको किताब 2:6 तपाईँले बाइबलमा दाग लगाएर राख्नुपर्छ। जसले म उहाँमा रहन्छु भन्छ ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ भनेपछि प्रभु यीशु मसीह सम्पूर्ण रीतिले मान्छे भएर नआउनु भएको भए तपाईँलाई मेरो अघि नमुना हुने थिएन जस्तो मैले बताएँ। त उहाँले हामीलाई मलाई पछ्याउ भनेपछि जीवनको हामीले जीवनको अवधिमा मलाई पछ्याउँदै जाँदा उहाँको चरित्र, उहाँको हिँडाइ, उहाँको बसाइ, उहाँको खुवाइ, उहाँको व्यवहार, उहाँको गरिकराइ तपाईँलाई ममा सरेको इच्छा गर्नुहुन्छ। त्यसले बाइबलले भन्छ जो म उहाँमा छु अथवा म क्रिस्चियन हो भन्छ जसरी उहाँ हिँड्नुहुन्थ्यो त्यसरी नै हिँड्नुपर्छ भनेपछि चाहिँ तपाईँ र मैले कसै कुनै व्यक्तिले मेसेजमा सन्देशमा अथवा कहीँ न कहीँ हामी मान्छे हौँ, प्रभु जस्तो कहाँ हुनसक्छ र शरीरमा छौँ संसारमा छौँ भनेर अलिकति कुनै प्रकारले एउटा निम्न स्तरको तल्लो दर्जाको कुरा गर्दैछ र पापलाई लाइसेन्स दिएको जस्तो गर्दैछ भने चाहिँ याद गर्नुहोस् उसले सन्देशै दिएला तर प्रभु यीशु मसीह जस्तै हिँड्नुपर्छ भन्ने सन्देशदेखि चाहिँ अलिकति घटाएको हुन्छ। त्यस्तो कुरादेखि चाहिँ अलिकति हामीले डिसन पनि गर्नुपर्छ, ल्याउनु पनि पर्छ। त हामी त्यसमा चाहिँ रिप्ली गरेर बस्नु हुँदैन। यो कुरा हामीले बुझ्नु पर्यो। त त्यसले गर्दा बाइबलमा मत्तीको किताब 5:48 पढ्दाखेरि हामी एउटा कुरा पाउँछौँ कि तपाईँ र मलाई अघि खरानीबाट प्रभुले टिप्नुहुन्छ, हाम्रो अवस्था त्यहाँ हो। तर मत्तीको किताब 5:48 सबजनाले हेर्नुहोस्, त्यहाँनिर बाइबलमा के लेखेको छ भन्दाखेरि चाहिँ उहाँको उद्देश्यलाई हेर्नुहोस्। उहाँको उद्देश्यले के भन्छ भने यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ उसरी नै तिमीहरू पनि सिद्ध हो भनेपछि खरानीदेखि उठाएर सिद्धार्थतर्फ लाने, परमेश्वरको स्वरूपमा हामीलाई रूपान्तर गर्ने, प्रभु यीशु मसीहको रूपमा रूपान्तर गर्ने यो कुरा कलसीको किताबमा पाइन्छ है। कलसीको किताब सृष्टिकर्ता परमेश्वरको स्वरूप भनेर लेखेको छ, स्वरूपमा हाल्ने उहाँको विचार छ। यो कुरा चाहिँ हाम्रो जन्मसिद्ध अधिकार हो। शैतानले पनि धेरैवटा कुरामा यसरी विश्वासीलाई ठगेर राखेको हुन्छ अनि शिक्षाको कमी हुँदाखेरि पनि हामी यसरी ठगिएका हुन्छौँ। यो कुरा कलसीको किताब कलसीको किताब 3 अध्यायमा यो कुरा पाइन्छ। 3 अध्यायको यहाँनिर हामी कहाँ पाउँछौँ भनेदेखि चाहिँ 10 पद छ। अनि नयाँ मान्छेलाई भइरहेका छौ जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ। सृष्टिकर्ता परमेश्वरले उहाँको सिद्धतासम्म आइपुगोस् भनेर एउटा विचार राख्नु भएको छ, योजना राख्नु भएको रहेछ। अनि तपाईँ र म उद्धार मुक्ति पाएर त्यो योजनामा आउनको निम्ति हामीलाई शिक्षा दिएन, त्यसको निम्ति हामीले बल जफत गरेनौँ, कसरत गरेनौँ। म पनि प्रभु यीशु मसीहको रूपमा रूपान्तर हुन चाहन्छु, मलाई राखिदिएको अधिकार यो मेरो भनेर लागि परेनौँ भनेदेखि चाहिँ कतिचोटि कस्तो हुन्छ भनेदेखि चाहिँ माने स्कुल चाहिँ गइरहेको, युनिफर्म स्कुलको युनिफर्म पनि लगाइरहेको, टाइममा स्कुल पुगेको, तर भरे परीक्षा आउँदा चाहिँ असफल भएको। भन्नु मतलब एकदमै रेगुलर चर्च गएको तर जुन कुरो पक्रिनु पर्ने, जुन कुरोमा चाहिँ ध्यान दिनुपर्ने, जुन कुरोमा चाहिँ जोड लाउनु पर्ने त्यो कुरो चाहिँ लगाएको छैन भनेदेखि चाहिँ के हुन्छ, रेगुलर स्कुल गयो, युनिफर्म ठिक छ, स्कुलको नाम जान्दछ, ठिक टाइममा फर्केर आउँछ, गुरुबाउ गुरुआमालाई खुसी पार्दैछ, तर जुन मकसद राखेर 12 क्लाससम्म उत्तीर्ण भएर जाओस्, डक्टर होस्, इन्जिनियर होस् अथवा केही होस् भनेर जुन मकसदले पढाएको हुन्छ आज त्यो नहुन पनि सक्छ। त्यसले गर्दा यो कुरा एकदमै गम्भीर कुरा। त्यसले गर्दा कलसीको किताब 1:28 पदमा पनि सिद्धतातर्फ भनेर लेखेको छ। त्यो क्रिस्चियन जीवनमा सुरुवात छ अनि सिद्धतातर्फ पनि छ, सिद्धता। तर यो चाहिँ अटोमेटिक अथवा खुदा दिएका खटिया उपर भएर हुँदैन।
सिद्धतातर्फ जानका लागि कसरत गर्नुपर्छ। त्यसको लागि अनुग्रहको कुरा मैले बताउँदैछु है। कलासीको किताब 1:28 पदमा यो कुरा पाइन्छ। मैले के बताउन चाहँदैछु भने चाहिँ क्रिस्चियन जीवनको चाहिँ एउटा दौड हो। यसलाई सिद्धतातर्फ गएको, सिद्धतातर्फ पुगेको परमेश्वरले इच्छा गर्नुहुन्छ र तपाईँले मैले पनि कहाँ पुग्दैछु, कतिको सिद्धतातर्फ जाँदैछु अथवा म कहाँ अडिएको छु, यो कुरालाई हामीले कमसेकम टटोल्नु त पर्यो। 28 पदमा हरेक मानिसलाई ख्रीष्ट यीशुमा सिद्ध भएको अवस्थामा उपस्थित गराउनका निम्ति हरेक मानिसलाई चेतावनी दिँदै र हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै हामी उहाँलाई प्रचार गर्छौँ। भनेपछि सिद्धता छ नि, सिद्धतातर्फ बढ्नु चाहिँ आज के हो, उहाँको योजना, उहाँको विचार, अभिप्राय हो है। अनि हामीले अब अनुग्रह चाहिँ किन दिएको त भन्दाखेरि पापले गर्दा मान्छे कुरूप भएको हुन्छ। पापले गर्दा त्यो सृष्टिकर्ता परमेश्वरको स्वरूप हुँदैन, पुत्र प्रभु यीशु मसीहको चरित्र हुँदैन, महिमा हुँदैन। त्यसो हुँदाखेरि चाहिँ पापले गर्दा कुरूप भएको हुन्छ। अनि त्यो पापदेखि चाहिँ क्षमा पाउनु मात्रै होइन, मुक्ति पाउनु मतलब उद्धारको अनुभव गर्नु मात्रै होइन। अस्ति पनि मैले बताएको थिएँ पापको पनि 3टा यसको स्तर हुन्छ। एउटा चाहिँ पेनल्टी भन्छ। पेनल्टी भनेको जुन दिन ग्रहण गर्दाखेरि चाहिँ त्यो पापको दण्डदेखि बचाइन्छ, प्रभुले क्रुसमा भोगिदिनु भयो। यसको बादमा चाहिँ पावर अफ सिन भन्छ। पावर अफ सिन भनेको चाहिँ पापको शक्तिदेखि बाँच्ने, त्यसलाई वर्तमान मुक्ति जो अहिले हामीले अनुग्रहद्वारा के हुन्छ त्यो हेर्दै। त्यसले गर्दा अन्तमा जब प्रभु यीशु मसीह आउँदाखेरि चाहिँ प्रेजेन्स अफ सिन अथवा पापको उपस्थितिदेखि बचाउने, त्यो त मुक्तिको 3टा काल हुन्छ, भूतकाल, वर्तमान काल, भविष्यकाल। ग्रहण गरिसकेपछि 5 मिनट बादमा त्यो मुक्ति भूतकाल हुन्छ। तर अब त्यसको बादमा तत्काल परीक्षा पास आउँदा वर्तमान मुक्तिको खाँचो पर्छ। त्यसको निम्ति परमेश्वरले प्रशस्त हतियारहरू दिनुभएको छ। अनि एउटा विश्वासी चाहे सन्डे स्कुलको नानी किन नहोस्, जसले उद्धारलाई, मुक्तिलाई अनुभव गरेको छ, चाहे 80 वर्षको मान्छे किन नहोस्, चाहे 30 वर्षको मान्छे किन नहोस्, कुनै सेवा चलाउने होस् या त अनदेखि प्रकारले घरमै बस्ने हाउसवाइफ किन नहोस्, तर उनले यो मुक्तिलाई, वर्तमान मुक्ति पनि पाउँदै गरेको अनुभव गर्नु चाहिँ एकदमै राम्रो कुरा है। त्यसले गर्दाखेरि त्यो परमेश्वरले अनुग्रह चाहिँ किन दिनुभयो भने त्यो पापले मान्छेलाई कुरूप बनाएको हुन्छ, सृष्टिकर्ताको रूपमा आउन दिँदैन। त्यो त पापमाथि चाहिँ विजय पाओस् भनेर चाहिँ अनुग्रह दिएको भनेर अस्तिको पनि मैले हेरेको थिएँ। तपाईँहरूलाई बताउने कोसिस गरेँ यो कुरा। रोमीको किताब 6:14 पदमा हेर्नुहोस्, कतिवटा कुरा दोहोरिन्छ, तर दोहोरिए तापनि यसलाई अल्छी गर्नु हुँदैन। हामीले सिलेबस सक्नुपर्छ अथवा यो पाठ्यक्रम चाहिँ सबै छाड्नुपर्छ यो वर्षभित्रमा भनेर धेरैवटा मेसेज सुनेर हुँदैन। हामीले एउटै मेसेजलाई, एउटै सन्देशलाई ध्यानपूर्वक सुनेर यसलाई हामीले लागू गराउनको निम्ति इच्छुक भयौँ भनेदेखि चाहिँ एउटै सन्देशले पनि काम गर्छ। नभएदेखि 6 महिना, वर्ष दिनसम्म बिहान बेलुका मेसेज सेवक, छेडी सेवकहरू हुन्छन्, तर भरे के फल लाग्यो त, कुन चाहिँ कुरामाथि जय पायो त भन्दाखेरि एउटै पनि हुँदैन। त्यसले गर्दा कमसेकम हामीलाई मैले यसमाथि प्रकाश पाएँ, यसमाथि जय पनि पाउँदैछु, कसरत गर्दैछु भनेर थाहा हुन्छ। अब अनुग्रह किन दिएको छ? रोमी 6:14 किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। एउटा भर्खरकै नानीलाई, 5-6 क्लास पढ्ने नानीलाई, बाटो नानीलाई यो व्याख्या गर्न लगायो, विश्लेषण गर्न लगायो, शब्दसँग व्याख्या गर्न लगायो अनि उसले भन्छ अनुग्रहको मुनि जो छ त्यसलाई पापले राज्य गरेको हुँदैन, अनुग्रहको मुनि जो छ त्यसले पापलाई उल्टा राज्य गरेको हुन्छ। भनेपछि अनुग्रह के को निम्ति दिएको रहेछ भन्दा पापमाथि राज्य गर्नको लागि चाहिँ अनुग्रह दिएको रहेछ यो कुरा। अब त्यसले गर्दा अस्तिको पालि हामीले हेरेका थियौँ कि प्रभु यीशु मसीह आउनुभन्दा अगाडि चाहिँ उति शुद्धिकरण, पवित्रीकरणपट्टि गएको। दिन प्रतिदिन अब प्रत्येक व्यक्ति विशेषलाई थाहा हुन्छ कुन कुरामा उहाँर छ, कुन विश्वासी भइसकेर पनि कुन कुरामाथि विजय प्राप्त गरेको छैन उसलाई थाहा हुन्छ। तर यो पनि थाहा हुनुपर्छ कि कुन कुराले अड्काउँथ्यो, कुन कुराले क्रिस्चियन जीवनमा अघि बढ्नको निम्ति बाधा दिन्थ्यो, त कुन चाहिँ कुरामा चाहिँ शुद्धता हुँदै गयो भनेर उसलाई थाहा हुनुपर्छ। त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। त्यसले यो कुरा पहिला योनाको किताब यहाँ चाहिँ एकैताल त हुँदैन, तर यो कुरा
प्रत्येकले अनुभव पहिला यो 3 अध्यायको 3 पदमा छ। अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तोमा शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पाल्दछ। भनेपछि पवित्रीकरण, शुद्धिकरण, सेन्टिफिकेसन, सिद्धता, अगाडि बढ्ने कुरा, पापमाथि जय प्राप्त गर्ने कुरा छ र नै पिता जस्तो सिद्ध बनाउन चाहेको, पुत्र प्रभु यीशुको रूपमा रूपान्तर गर्न चाहेको। अनि अस्ति हामीले अनुग्रह प्रभु यीशुले लिएर आउनुभयो। यो अनुग्रहमा 7वटा रङ हुन्छ, त्यसको 7वटा पाटा हुन्छ भनेर हेरेको थियौँ। अनि अनुग्रहले पहिला के ल्याउँछ भन्दाखेरि पहिलो अनुग्रहले एउटा पापी मान्छे, लाचार मान्छे, एउटा पापमा पिछिएको मान्छे, न त स्वर्गको निश्चयता, न परमेश्वरको ज्ञान, न केही शान्तिविहीन मान्छेहरूलाई पहिलो कुरा चाहिँ क्षमा, त्यसको बादमा धार्मिकता ल्याउँछ। यो कुरा मैले म मुखले मात्रै बताउँदै जान्छु। क्षमा ल्याउँछ। एफएसीको पत्र 1:7 ख्रीष्ट यीशुमा गरिएको विश्वासद्वारा, उहाँको रगतद्वारा तिमीले क्षमा पाएका छौ, अधर्म अपराधको क्षमा पाएका छौ भन्छ। अनि रोमीको किताब 3:24 ख्रीष्ट यीशुमा बगाइएको रगतद्वारा, विश्वासद्वारा तिमीले धर्मी ठहरिएका छौ। क्षमा पाउनु भनेको नुहाउनु जस्तै हो। मैले अस्ति बताएँ, धर्मी हुनु भनेको चाहिँ वस्त्र पहिराइदिएको जस्तै हो। त्यसलाई क्षमा भन्दा चाहिँ धर्मीकरण हुनु, धर्मी हुनु अझै ठुलो। क्षमा भनेको चाहिँ ल आजदेखि माफ भयो भनेको। अनि धर्मी तुल्याउनु भनेको चाहिँ यसले मानव पापै गरेको छैन भनेर धार्मिकताको वस्त्र ओढाइदिनु, त्यस्तो। त्यसलाई पहिलो अनुग्रहले ल्यायो पापको क्षमा, साथसाथै धर्मीकरण ल्यायो, ठुलो कुरा ल्यायो। अनि दोस्रो पाटा हामीले के हेरेको भन्दा यो रोमीको किताब 6:14 ल है अनुग्रहले तिमीलाई क्षमा दियो, तिमी धर्मी भयो। अब यही पापले चाहिँ तिमीमाथि राज्य नगरोस्, त्यसले त यही अनुग्रहद्वारा तिमीले पापमाथि राज्य गर्नु है भनेर त्यो कुरो हामीलाई अनुग्रहले बताउँछ। अहिले रोमीको किताब 6:14 जस्तो हामीले पढ्यौँ। अर्को कुरा दोस्रो कुरिन्थी 12:9 चाहिँ अनुग्रह चाहिँ के हो भन्दा जस्तै परिस्थिति आओस् जीवनमा, दुःखीबाट जानु परोस्, रुपियाँ पैसाको घटी होस्, सतावट आओस्, खेद आओस्, निन्दा आओस्, बेइज्जत आओस्, हरेक प्रकारको परिस्थिति किन आओस्, त्यो परिस्थितिलाई सामना गर्नका लागि चाहिँ शक्ति प्रदान गर्नुहुन्छ, स्ट्रेन्थ दिनुहुन्छ भनेर त्यो अनुग्रहले शक्ति पनि प्रदान गर्छ। हेर्नुहोस् त्यो कुरो एउटा पाटा। अर्को कुरा तीतसको किताब 2:11 बताउँछ परमेश्वरले प्रभु यीशु मसीहले अनुग्रह ल्याउनु भयो। अनि अनुग्रहले चाहिँ यो सिकाउँछ हरेक प्रकारको अभक्तिको जीवनलाई त्यागेर आफूले आफूलाई नियन्त्रण गरेर भक्तिपट्टि साधना गर्ने, परमेश्वरको राम्रो कामपट्टि लागि पर्ने, अनि क्रुस बोकेर हिँड्ने कुरा बताउँछ भनेर त्यो कुरो तेस्रो चौथो पाटामा हामीले हेरेका थियौँ। अनि अर्को कुरा चाहिँ अनुग्रह मुनि छ कि छैन भनेर तपाईँ र मैले जाँच गर्नु पर्यो भनेदेखि चाहिँ हामी टाढा जानु पर्दैन। कलासीको किताब 4:6 हाम्रो बोली वचन चाहिँ जहिले अनुग्रहपूर्ण, मिठासपूर्ण हुन्छ कि हुँदैन त्यो कुरो थाहा गर्नु। त्यो त मैले अस्तिको बारेमा बताएको थिएँ, हामी अनुग्रह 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 भन्छौँ, तर अनुग्रह मुनि छ कि छैन त्यो मान्छे भनेर हेर्नु पर्यो भने तपाईँ र मैले अरूलाई होइन, हामीलाई हेर्नु पर्यो भने बेला बेला हामी रुखो बोल्छौँ, कोही बेला राम्रो बोल्छौँ भने रुखो बोलेको बेलामा हामी अनुग्रहको अधीनमा हुँदैनौँ। त्यो त कलासीको किताब 4:6 तिम्रो वचन जहिले पनि अनुग्रहपूर्ण होस् भनेर त्यहाँ लेखेका पाउँछौँ। त अर्को कुरा अनुग्रह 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 भनेर कोही मान्छे 30 वर्ष पुरानो भइसकेको हुन्छ तर एकदमै लोभी कन्जुसै हुन्छ, त्यो पनि हामीले हेरेका थियौँ। त्यसले गर्दा किन चाहिँ त्यसरी लोभी कन्जुस भयो, किन प्रभुको निम्ति उदार चित्तले जस्तो गरिब भए तापनि एउटा उदार चित्त मन किन हुँदैन त भन्दाखेरि पहिला कुरिन्थी 8:1 त्यो अनुग्रहले गर्दा त्यहाँका विश्वासीहरू, कुरिन्थीका विश्वासीहरूमा के भएको थियो भने उदार चित्तले दिने, रमाइ दिने, प्रभुको काममा बढोत्तरी होस् भनेर दिने यस्तो खालको हृदय आएको थियो। अनि कति दिने होइन, कसरी दिने भनेर हामीले मर्कसको किताब 12:41 हेरेको थियो। त कति धेरै पैसा ल्यायो भने प्रभु खुसी होइन, त कसरी ल्यायो भन्दा बलिदान पुग्न ल्यायो कि, अनि एकदमै धार्मिकताको पैसा ल्यायो कि, या त लुटपाट गरेर ल्यायो कि, थिचोमिचो गरेर ल्यायो कि भनेर त्यो कुरो मैले हेरेको। अनि गड सिज द अरिजिन, म्यान सिज द आउटकम्स हामीले इङ्ग्लिसमा भनेको थियो। मान्छेले चाहिँ
कति ल्याए यसरी आउटकम ल्याए तर परमेश्वरले चाहिँ अरिजिन हेर्नुहुन्छ अरिजिन कहाँबाट ल्यायो कसरी ल्यायो त्यो चाहिँ हेर्नुहुन्छ। त्यसले गर्दा हाम्रो ल्यायो भन्दैमा हामीले पहिला कहाँबाट कमाइ भयो सच्चाइ छ कि छैन झुट बोलेर ल्यायो कि हडपेर ल्यायो कि कोही बेला कर्मचारीले धेरै पैसा लिएर आउँछन् सरकारी कर्मचारीहरूलाई इन्जिनियर डक्टर धेरै पैसा ल्याउँछन् तर ल्याउँदाखेरि उनीहरू खुसी हुन्छन् तर याद गर्नुहोस् त्यो पैसाभित्र पनि उसले 10 से 4 बजीसम्म 10 से 5 बजीसम्म ड्युटी चाहिँ नै गरेर ल्याएको हो कि या त ठगेर ल्याएको हो कि या त अलिकति टुडो घुमाएर भन्छ नि कलमको आज निप घुमाएर यताउता गरेर ल्याएको हो कि त्यो सबै कुरा हेर्नुपर्छ। त्यसले गर्दा हामीले त्यस्तो कुरा अनुग्रहले हामीलाई त्यस्तो कुरा सिकाउँदै लान्छ। अनि अब त्यसमा एउटा लामो कुरा छ त अहिले म बताउन समय छैन। त अनुग्रहले उदारचित्तले दिने बनाउँछ। त्यो विधवाले सानोभन्दा सानो दम्डी लिएर आएकी थिइन् र उनले सेक्रिफिसियल अथवा बलिदान पूर्ण उनको आज योगदान थियो। आज आफूले कतिवटा काटेर पनि दिनको निम्ति इच्छुक भइन्। अनि अब बाइबलमा हामी पाउँछौँ जुन नापले हामी दिन्छौँ त्यही नापले प्रभुले यता फर्काउनुहुन्छ। अथवा प्रभुले पैसै दिनु भएन भने पनि हुनसक्छ स्वास्थ्य दिन सक्नुहुन्छ। प्रभुले स्वास्थ्य दिनु भएन भने अरू कुनै यस्तो तरिकाद्वारा तपाईँ र मलाई फर्काउनुहुन्छ। त्यो त वान क्यानट आउट गिभ गड भनेर इङ्ग्लिसमा भन्छ। कसैले पनि परमेश्वरलाई दिने कुरामा चिन्न सक्दैन। यो कुरा पनि हामीले अनुग्रहद्वारा हेरेका थियौँ। अनि अर्को कुरा अनुग्रहले त्यस्तो कुरा ल्याउँछ। अनि अर्को कुरा चाहिँ रोमीको किताब के भन्छ 12 अध्यायको 6 पदमा हामीले हेरेका थियौँ कि हामीलाई दिएको सेवकाई के छ त्यो सेवकाईमा लागिरहोस् दिनेले दिइबसोस्। अनि विशेष गरेर त्यो सेवकाईमा चाहिँ भविष्यवाणीको आत्माको निम्ति चाहिँ ज्यादा तृष्णा गराए भनेर रोमीको किताब 12 अध्यायको सायद 6 पदतिर पाइन्छ। अनि पहिला कुरानको 14 अध्यायमा चाहिँ भविष्यवाणीको लागि चाहिँ ज्यादै तिमीले उत्साह मतलब उत्कट इच्छा गरेर माग है भनेको। अनि भविष्यवाणी भनेको चाहिँ जोहाना भन्नु अथवा भविष्यको कुरा भन्नु होइन। प्रकाशको किताब 19 अध्यायको 10 पदले चाहिँ प्रभु यीशु मसीहको गवाई बोकेर जो कोही चाहिँ कहीँ जान्छ प्रभु यीशु मसीहको बाइबलको वचन बोकेर एकाध दोस्रोलाई के कुरो भन्छ भने भविष्यवाणीको आत्माले काम गरिरहेको हुन्छ। अनि भविष्यवाणी भनेको चाहिँ पहिला कुरान्ती 14 अध्यायको 3 पदमा चाहिँ सानोभन्दा सानो उत्साहको वचन भन्नु। अर्को निरुत्साहित भएको मान्छेलाई बाइबल खोलेर के कुरो बताइदिनु। टेलिफोनमा बातचित गर्दा मोबाइलमा बातचित गर्दा सानो उत्साहजनक कुरा बताइदिनु त्यसलाई पनि भविष्यवाणीको। त्यसले गर्दा भाँडा मोल्दै गरेको घरमा काम गर्ने नोकरी धन्दा नभएको दिदीबहिनीले पनि दाजुभाइले पनि घाँस काट्ने मान्छेले पनि भविष्यवाणी गर्न सक्छ। अर्कालाई उत्साह प्रेरणा दिने कुरो गरेदेखि त्यो भविष्यवाणी हुन्छ। अनि अब यो अनुग्रहले चाहिँ यस्तो कुरो ल्याउँदो अनुग्रहको बारेमा धेरैले पढेर बुझेका हुन्छन्। त अनुग्रहको बारेमा जान्नु एउटा कुरा हो तर अनुग्रहले तपाईँ र मेरो जीवनमा काम गर्नु अर्को कुरा हो। जस्तो म एउटा उदाहरण बताउँछु। एउटा डक्टर छ अरे अथवा तपाईँ मानिलिनु डक्टरहरूले तपाईँले तपाईँको पाचन प्रक्रिया तपाईँको डाइजेस्टिभ सिस्टम जुन चाहिँ हुन्छ त्यसको बारेमा एकदम तपाईँ रिपु हुनुहुन्छ अरे तपाईँले बताउन सक्नुहुन्छ। एकदम पाचन प्रक्रिया भात खाइसकेपछि कसरी भित्र भुँडीमा गएर कसरी त्यो सञ्चालन हुन्छ कसरी पच्छ कसरी त्यो एसिड निस्किन्छ के हुन्छ भन्ने कुरा सबै तपाईँले जान्नुहुन्छ अरे जान्नु एउटा कुरा। तर तपाईँको पाचन प्रक्रिया चाहिँ एकदमै 1 नम्बर गडबड भएको बिग्रिएको पाचन प्रक्रिया हुन सक्छ। जान्नु एउटा कुरा हो र तपाईँकै भुँडी कराइरहेको तपाईँकै खाना पचेको छैन तपाईँलाई नै जहिले पनि पेट एकदम अपसेट हुन्छ भनेदेखि तपाईँले त्यो पाचन प्रक्रियाको बारेमा जान्नु त भयो तर तपाईँकै पेट ठिक छैन भनेदेखि कस्तो दुःख लाग्छ। त्यस्तै प्रकारले अनुग्रहको बारेमा जान्नु एउटा कुरा हो तर अनुग्रहले तपाईँले मेरो जीवनमा काम गर्नु अर्को कुरा हो। अनि अनुग्रहको बारेमा जसले बताउँछ उसले अनुग्रहले मेरो जीवनमा त यस्तो पो गरे त भनेर केही वर्षभित्रमा भन्न सक्नुपर्छ है त्यो कुरो। अब फेरि हामी एफएससीको पत्रिका आउँ। यहाँनिर अघि हामीले हेरेका छौँ अनुग्रह परमेश्वर यस कारणले गर्दा दिनुभएको पापमाथि विजय होस् र पुत्रताको रूपमा आओस् परमेश्वर सृष्टिकर्ताको रूपमा आओस् भनेर। अनि यो कुरो चाहिँ आउनेवाला युगहरूमा चाहिँ मैले प्रकट गर्न चाहेको छु। एकदमै कति लाखौँ करोडौँ अरबौँ स्वर्गदूतहरूको छेउमा अनि उद्धारमुक्ति पाएका सन्तहरूको छेउमा त्यहाँनिर
तपाईँको आउँछ, त्यहाँबाट तपाईँलाई कस्तो अनुग्रहद्वारा बदली गर्नुभएछ। तल खरानीमा गएको मान्छेलाई त्यो देखाइसकेपछि सायद जापानको एउटा मान्छेको पालो आउँछ होला, त्यसलाई प्रभुले प्रदर्शन गरिसकेपछि सायद नेपालको मान्छेको एउटा कुरा आउँछ होला। तपाईँको पालो आउँदाखेरि तपाईँलाई प्रकट गर्न चाहेको थियो, तर तपाईँले अनुग्रहद्वारा मुक्तिता पाउनुभयो, तर पुत्रताको रूपमा तपाईँ आउन सक्नु भएन। तपाईँको जन्मसिद्ध अधिकार थियो माथि उठ्ने, सिद्धतातर्फ जाने, तर केही पनि छैन भनेदेखि त के देखाउनु, कस्तो दुःख लाग्दो। त्यसले गर्दाखेरि अहिलेको छोटो अवधिको सोचेर बाँच्नु हुँदैन क्रिस्चियन जीवन। भविष्यमा प्रभु यीशु मसीहको अगाडि ती लाखौँ करोडौँ स्वर्गदूतको अगाडि आउनेलाई युगहरूमा म पनि पुत्र प्रभु यीशु मसीहको रूपमा रूपान्तरित हुन्छु। केही कुरो म प्रभुको अगाडि कसरी लिएर जान्छु भनेर अहिले तपाईँले मैले त्यति बेलाको कुरा सोचेर अहिलेदेखि नै हेर्नुहोस्, तपाईँ अर्को कुरा बताउँछु। तपाईँ र म कहीँ जान लागेको व्यक्तिहरू हौँ, हामी एकछिनको निम्ति मात्रै गाडी रोके जस्तै हो। तपाईँ र म अब भोलि पर्सिको दिनमा आउनेवाला दिनहरूमा यहाँबाट जान्छौँ, कहीँ जाँदैछौँ, हाम्रो रहिरहने अनन्तकालीय ठाउँ र हामीले बुझाउनु पर्ने हिसाब किताब अर्को जग्गामा छ अथवा परमेश्वरको अगाडि। त्यसले गर्दा जसले यो कुरा जानेर हतारिन्छ, एकदम लागि पर्छ, त्यो मान्छेको लागि मात्रै हो यो कुरा। नभएदेखि त सुन्यो अनि फेरि बिर्सेर गयो, फेरि भोलि जस्तो जस्तै हुन्छ, केही पनि जो चाहिँ लागि पर्छ त्यस्तोको लागि चाहिँ यो कुरा हो। अनि एफएसीको पत्रिका 2 अध्यायमा फेरि आउँ है त। अब 2 अध्यायमा आइसकेपछि फेरि म त्यही कुरालाई घरिघरि भित्र दिमागमा जाओस् अथवा हृदयमा जाओस् भनेर बुझाउने कोसिस गर्छु। 7 पदमा चाहिँ हामीले हेऱ्यौँ आउनेवाला युगहरूमा यो कुरो प्रदर्शन गर्नको लागि। त्यसले गर्दा अब 8 पदमा भन्छ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, यो तिमीहरू आफ्नैबाट होइन, यो परमेश्वरको दान हो। पहिला यसलाई भन्छ फाउन्डेसन, यसलाई भन्छ जग। कसरी मुक्ति पाउँछ त मान्छेले भन्दाखेरि, पापी मान्छेले क्रुसमा प्रभु यीशु मसीहले गर्नुभएको बलिदान, बगाउनु भएको रगत, स्वर्गीय पवित्र रगत, छुटकाराको काम जुन चाहिँ गर्नुभयो, यसमा तपाईँले मैले चारना 1 पैसा थप्न पनि सक्दैन। क्रुसमा प्रभु यीशुले जो गर्नुभयो यसमा मान्छे जातिले केही योगदान गर्न सक्दैन। त्यसले गर्दा यो चाहिँ दान हो भन्छ। अनुग्रहद्वारा परमेश्वरले मुक्ति ल्याउनु भयो, क्षमा ल्याउनु भयो, यो चाहिँ दान हो। त्यसले गर्दा आज हामीले यो कुराको लागि के गर्नु पर्दैन, यो चाहिँ फाउन्डेसन भन्छ यसलाई। पहिला कुरिन्थी 3:11 पदमा बसालिएको जग ख्रीष्ट यीशुलाई छोडेर अर्को कुनै जग बसालिन सक्दैन। प्रभु यीशु मसीहलाई छोडेर कहीँ पनि माफी पाउन सकिँदैन। कहीँ पनि स्वर्ग जानको लागि प्रभु यीशु मसीह छोडेर अर्को कुनै जग छैन। संसारमा कोही मान्छेले पनि स्वर्गको निम्ति लिस्टमा लाउन सक्दैन। प्रभु यीशु मसीह मात्रै जग हुन्छ। अब यो चाहिँ फाउन्डेसन भयो। अनुग्रहद्वारा मान्छेले मुक्ति पाउँछ है। अब 9 पद फेरि बताउँछ, कामहरूबाट होइन, नत्र कसैले घमण्ड गर्नेछ। कुनै कर्म त्यहाँ थप्नु पर्दैन। त्यो चाहिँ सम्पूर्ण रीतिले प्रभु यीशु मसीहले माफी दिन चाहनुहुन्छ, धर्मी ठहराउन चाहनुहुन्छ। अब त्यति भनिसक्ने बित्तिकै 10 पदमा फेरि काम भनेर लेखेको छ। अब मासतिर चाहिँ कामद्वारा होइन, यो त दान भनेको छ। तर 10 पदमा चाहिँ के भनेको छ भन्दा, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरीहरू हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाट नै तिनलाई तयार पार्नु भएको छ। अब हेर्नुहोस् त, फाउन्डेसन जो छ, जग जो छ, प्रभु यीशु मसीहले सिधाइसक्नु भएको छ। यसमा हामीले केही गर्नु पर्दैन। र जब एउटा पापी मान्छेले प्रभु म साँच्चै नै संसारको सबैभन्दा घनिष्ठ पापी रहेछु, मलाई माफ गरिदिनुहोस्, मेरो धर्म कर्म त मैला ठाउँमा जस्तो रहेछ, मलाई माफ गरिदिनुहोस् भनेर पश्चाताप गर्छ, माफी पाउँछ। अनि कुनै क्रिस्चियनले मैले माफी पाएँ भन्छ, तर पश्चाताप छैन भने कमसेकम कुन चाहिँ पाप थियो र त्यसदेखि फर्किन चाहेको छैन, त्यसमै लौलिन्छ भने त्यो माफीको सायद अर्थ पनि हुँदैन। तर माफी पाएको कसैले दाबी गर्छ भने पश्चाताप पहिला हुनुपर्छ। पश्चाताप हुनुको अर्थ चाहिँ एकैताल पापमाथि विजय होइन, र कमसेकम फर्केको अनुभव। त्यो कुरो चाहिँ गलत रहेछ, गलत दिशामा जाँदै रहेछ भनेर फर्केको अनुभव छैन भनेदेखि क्षमाको अनुभवसँग केही तालुका छैन। त्यसले गर्दा अब यहाँ भन्दैछ 10 पदमा, 8 पद र 9 पदमा फाउन्डेसन हो, जग हो, त्यहाँ केही गर्नु पर्दैन। तर 10 पदमा भन्छ, जसरी घरको जग लगाइन्छ, जग लगाइसकेपछि त्यतिकै मान्छे के भन्छ
जग लगाइसक्ने बित्तिकै मान्छेहरू भाँडाकुँडा बोकेर लुगाफाटो बोकेर त्यहाँ सर्दैनन्। त्यो जग लगाइसकेपछि माथि सुपर स्ट्रक्चर भन्छ इङ्ग्लिसमा। सुपर स्ट्रक्चर भनेको तला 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 भएर जानुपर्छ। त्यस्तै प्रकारले जग प्रवेशपछि भइसकेपछि अब घर बनाउने प्रक्रिया छ। त्यो घर बनाउने प्रक्रियालाई चाहिँ असल कामहरूका निम्ति सिर्जना गरिएका उहाँका हातहरूका काम, उहाँका हातका कामहरू भनेपछि उहाँको हातले तपाईँहरू जीवनमा काम गर्न चाहनुहुन्छ, तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। अघि मैले भनेको सृष्टिकर्ताको रूपमा रूपान्तर गर्न चाहनुहुन्छ। त्यसले गर्दा कारिगरी उहाँले देखाउन चाहनुहुन्छ, उहाँको हातद्वारा प्रदर्शनी गर्न चाहनुहुन्छ, उहाँको हातद्वारा बनाउन चाहनुहुन्छ। अनि बनाउँदै रहँदाखेरि चाहिँ असल कामहरू तपाईँ र मेरो जीवनमा प्रदर्शनी गर्न चाहनुहुन्छ। अनि त्यो कुरो चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि तय गरिसकेको बाटो हो यो कुरा। त्यसले गर्दा दुईटा खण्ड हुन्छ, एउटा जग, एउटा माथिल्लो तलाको घर। माथि तलाको घर बनाउनको लागि चाहिँ अब तपाईँ र मलाई प्रभुले बोलाउनु भएको, अथवा पुत्रताको दर्जामा ल्याउनको लागि सृष्टिकर्ताको रूपमा ल्याउने काम चाहिँ माथिल्लो तला बनाउँदै जाने कुरा हो। अब यो कुरालाई अझै विश्लेषण गरेर अलिकति बताउन मन पर्यो। अब हामी जकरियाको किताबमा जाँदाखेरि एउटा कुरा पाउँछौँ। अब कसरी हुन्छ त? अघि हामीले अनुग्रहको कुरा हेर्दैछौँ है, जकरियाको किताबमा हम सुनौँ 4 अध्यायमा। जकरियाको किताब 4 अध्यायमा अब यो बाइबलमा यसरी हामी पढ्दै जाँदा अद्भुत कुराहरू पाउँछौँ। त पुरानो नियममा जब पनि कुनै प्रकारको घर बनाउँथे, घर बनाउँदाखेरि 2 प्रकारको ढुङ्गा लाउँदो रहेछन्। 2 प्रकारको ढुङ्गा चाहिँ के भन्दो रहेछ भने, एउटा चाहिँ कुनै ढुङ्गो, जगको ढुङ्गो भन्छ। त जगको ढुङ्गो भनेको चाहिँ घरको निर्माण सुरु गर्दाखेरि चाहिँ एउटा कुनै ढुङ्गो हुँदो रहेछ। हुन त मैले पनि देखेको छैन, त्यो कुनै ढुङ्गो एउटा हुँदो रहेछ। अनि कुनै ढुङ्गो राखिसकेपछि घरको जग सुरु भयो, त्यहाँबाट बनाउँदै बनाउँदै जग लगाए। त्यसको माथि अब कति तला, 3 तला 4 तला 5 तला छ भने त्यो सिद्ध्याइसकेपछि फेरि शिरको ढुङ्गो भनेर लेखिएको हुँदो रहेछ। हेर्नुहोस् है, अब यो कुरा म बताउँछु। पहिला चाहिँ जग बसाल्ने कुरा 9 पद, जकरिया 4:9। जरुबाबेलका हातहरूले यस भवनको जग बसालेका छन्, अनि उसकै हातहरूले त्यसलाई सिध्याउने पनि छन्। अनि तिमीहरूले सेनाहरूका परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको रहेछ भनी जान्नेछौ। भनेपछि जग बसाल्ने कुरा हामीले हेऱ्यौँ। एउटा घरको जग हुन्छ। अब जगको कुनै ढुङ्गो हुन्छ भनेर भनेको छ। अनि कुनै ढुङ्गो चाहिँ को हो त? जग चाहिँ को हो त भन्दाखेरि पहिला पत्रस 2:6 यीशु मसीहलाई चाहिँ सृष्टिकर्ता परमेश्वरले जगको ढुङ्गो बनाउनु भयो। अथवा उहाँमा विश्वास नगरी पाप क्षमा पाइँदैन, उहाँमा विश्वास नगरी स्वर्ग जानेको निश्चयता पाइँदैन। उहाँ सारा संसारको लागि मरिदिनु भयो, सारा विश्वको लागि। यो कुरा हामीले पहिला पत्रस 2:6 पाउँछौँ। म पढ्दैछु पहिला पत्रस 2:6। यहाँ भन्छ, यसकारण पवित्र शास्त्रमा पनि यो पाइन्छ, हेर म सियोनमा एउटा चुनिएको बहुमूल्य मुख्य कुना ढुङ्गा राख्छु, अनि जसले उनीमाथि विश्वास गर्छ कुनै रीतिले शर्ममा पर्ने छैन। यसो ख्रिस्टलाई विश्वास गर्ने मान्छे कहिले शर्म पर्दैन। यसो ख्रिस्ट घरको आत्मिक जीवनको कुनै ढुङ्गो जग हुनुहुन्छ, अनि उहाँमाथि अब घर निर्माण हुनुपर्छ। त्यसले गर्दा जकरिया 4:9 जरुबाबेलले त्यस भवनको जग बसाल्यो। तपाईँ र मलाई पनि आत्मिक घर अथवा सिद्धतामा जानको लागि, प्रभु यीशु मसीह जस्तै हुनको लागि, पिता परमेश्वरको स्वरूपमा आउनको लागि तपाईँ र मलाई पनि जरुबाबेलको जस्तो, ओलियाको जस्तो आत्मा दिएको हुन्छ। अनि यसलाई अनुग्रहको आत्मा पनि भन्छ। अनि यो कुरा प्रस्थानको किताब 35 अध्यायको 30 पदमा पाउँछौँ। प्रस्थानको किताब 35 अध्यायको 30, 31, 32, 33 पद पाइन्छ। 35 अध्यायको 30देखि पढ्दैछु। अनि मोसाले इजरायलीहरूलाई भने, हेर परमप्रभुले युदा कुलको हुर्का नाति अर्थात् उरीका छोरा बस्लेललाई नाम काटेर बोलाउनु भएको छ। अनि तिनीहरूलाई उहाँले बुद्धि, समझ, ज्ञान र सबै प्रकारका कारिगरीको सम्बन्धमा परमेश्वरको आत्माले भर्नु भएको छ। त्यो त बाइबलमा पवित्र आत्मालाई अनुग्रहको आत्मा भनेको छ। यो कुरा तपाईँले हिब्रूको किताबमा पाउनुहुन्छ है 10:33 तिनले सुन, चाँदी र पित्तलको काम गर्नको निम्ति
शिल्पकारका कामहरू रच्न सकुन् र जड्नका निम्ति मणिहरू काट्ने काममा र काठ खोप्ने काममा र हर प्रकारको कलापूर्ण कारिगरी गर्न सकुन् भनेर अनि उहाँले तिनको हृदयमा सिकाउने शक्ति हाल्नुभएको छ। तिनको र दानकुलको अहिमासका छोरा ओलियाबको हृदयमा भनेपछि त्यहाँ पुरा कला ज्ञान बुद्धि निपुणता त्यहाँ दामी 35 पदमा चाहिँ उनीहरूले मोहर खोप्ने कलापूर्ण कारिगरी निलो बैजनी रातो र मलमलमा लुट्टा काट्ने र लुगा बुन्ने हर प्रकारको काम गर्नेहरू शिल्पकारका कामहरू रच्ने सब प्रकारका काम गर्न सकुन् भनेर उहाँले उनीहरूलाई नै हृदयको बुद्धिले भर्नु भएको छ। भनेपछि तपाईँ र मलाई पनि परमेश्वरले प्रभु यीशु मसीह जग लगाइदिनु भयो, विश्वास गर्दा उद्धार मुक्ति पाइहाल्यो। तर जग मात्रै लगाएर कसैले त्यतिकै छोड्दैन, घर बनाउँछ। यो कुरा लुकाको किताब 14 अध्यायमा पाइन्छ। अनि बनाउन सकेनदेखि त एउटा हास्यको पात्र, एउटा लाजको पात्र, एउटा हेर सुरु त गऱ्यो कोही कम्प्लिट गर्न सकेन भनेर भन्छ अरे है। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई प्रभु यीशु मसीहमाथि निर्माण गर्दै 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 सिद्धतामा गएको इच्छा गर्नुहुन्छ, माथिसम्म पुर्याएको फिनिसिङ गरेको इच्छा गर्नुहुन्छ। फेरि जकरियाको किताबमा आउँछ त्यहाँनिर हेर्नुहोस्, जग बसाले अब जग बसालेपछि अब 7 पद पहिला पढौँ। अब के हुन्छ यो हामी पहिला पढौँ 6 पद पढौँ न, 6 पद पढौँ। अब तिनले जवाब दिएर मलाई यसो भने, जरुबाबेलका निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा, हाम्रो बलले हुँदैन, न शक्तिद्वारा, तर मेरो आत्माद्वारा सेनाहरूका परमप्रभु भन्नुहुन्छ। भनेपछि आत्मिक घर निर्माण गर्नको लागि, जग प्रभु यीशु मसीहमा निर्माण गर्नको लागि चाहिँ हाम्रो बल, हाम्रो बुद्धि, हाम्रो बठे, हाम्रो चालाकीले हुँदैन। त्यसले गर्दा अघि हामीले प्रस्थानको किताब 35 अध्यायमा जरुबाबेललाई ओलियाबलाई परमेश्वरको ज्ञान बुद्धिले भरिदिनु भयो आत्माले। त्यसले गर्दा उहाँको आत्मालाई अनुग्रहको आत्मा भनेको छ है। अब 7 पद हामी पढ्छौँ। अब समस्या आउँछ। समस्या के हो? अब हे ठुलो पहाड त कोस, जरुबाबेलको सामु त मैदान हुनेछस्, अनि अनुग्रह त्यसलाई अनुग्रह भन्ने चित्कारहरूको साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ। 9 पदमा जग बसाले, 6 पदमा प्रभुको आत्माद्वारा मात्रै हुन्छ भने, 7 पदमा समस्या आउँछ। तर समस्या आए तापनि अब घर बनाउँदै बनाउँदै ल्याएछन्। ल्याइसकेपछि माथि अब टप एकदमै छाना राखिसकेपछि छानामा पनि एउटा ढुङ्गो लाउनु पर्दछ। त्यसलाई चाहिँ शिरको कुनै शिरको ढुङ्गो भन्दा फेरि म पढौँ है त 7 पद। ए ठुलो पहाड त होस्, जरुबाबेलको सामु त मैदान हुनेछस्, अनुग्रह त्यसलाई अनुग्रह भनेपछि जग बसाल्दा पनि अनुग्रहद्वारा, फिनिसिङ गर्दा चिरिच्याट्ट पार्दा पनि अनुग्रहद्वारा भन्ने चित्कारहरूको साथमा उनले शिर ढुङ्गो निकालेर ल्याउनेछ। भनेपछि फिनिसिङ भइसकेपछि मात्रै एउटा शिर ढुङ्गो पनि राखिँदछ। त्यसले गर्दा त्यहाँनिर 2टा शब्द कराएको छ, 2 खेप दोहोऱ्याएको छ। अनुग्रह अनुग्रह भन्दै शिरको ढुङ्गो पनि ल्याए। त्यसको मतलब घर फिनिसिङ भयो। त्यस्तै प्रकारले अब तपाईँ र मलाई पनि प्रभु यीशु मसीह हाम्रो जग हुनुहुन्छ। प्रभु यीशु मसीहमाथि तपाईँ र मलाई परमेश्वरले आफ्नो कारिगरी देखाउन चाहनुहुन्छ, बुद्धिमत्ताको क्षमता देखाउन चाहनुहुन्छ, तपाईँ र मलाई सुन्दरतामा ल्याउन चाहनुहुन्छ। त्यो सुन्दरता चाहिँ सृष्टिकर्ता परमेश्वरको रूप हो है। यो कुरा हामीले अब हेऱ्यौँ। त्यसले गर्दा अब हामीहरूको जगको कुनै ढङ्गको प्रभु यीशु मसीह हुनुहुन्छ भनेर हामीले हेऱ्यौँ। अनि यो कुरा दोस्रो पत्रसको किताब 1 अध्यायको 3 पदमा गएर हेऱ्यो भने कुनै पनि क्रिस्चियनले म पनि 10 वर्ष बाँचुला, 20 वर्ष बाँचुला, म पनि एकदम सेवा जानु मात्रै होइन, तर म चाहिँ निरीक्षण गरेर हेर्छु म कतिको प्रभु यीशु मसीह जस्तो भएँ, परमेश्वरले चाहेको जस्तो म कतिको भएँ भनेर चाहिँ लागि पर्दैन भनेदेखि चाहिँ उसलाई यो कुरो थाहा पनि हुँदैन। त्यो त पहिला पत्रसको किताब 1 अध्यायको 3 पदमा उसलाई यहाँनिर पहिला पत्र दोस्रो पत्रको किताब हेर्नुहोस् 1 अध्यायको 3 पदमा उसलाई पनि आत्मिक जीवनमा म त्यसो गर्छु भने चाहिँ प्रशस्त रूपले सामग्री दिएको छ। सबै मटेरियल अथवा धातु उहाँले के भन्छ सप्लाई गर्नुहुन्छ। हामीले खालि बनाउने काम मात्रै। जसरी उहाँको ईश्वरीय शक्तिले
हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको छ। देख्नु, त्यसले गर्दा अनुग्रह माग्नुहुन्छ, त्यो सहायता भन्छ त्यसलाई, त्यो पाउनुहुन्छ। उहाँले प्रभु यीशु मसीहको रगत राखिदिनु भएको छ, अनि सङ्गति राखिदिनु भएको छ, पवित्र वचन राखिदिनु भएको छ, प्रतिज्ञाहरू राखिदिनु भएको छ। अनि यी सबै धातुहरू लगायत सबै उपकरणहरूद्वारा, साधनहरूद्वारा पनि एउटा मान्छे 5 वर्ष 10 वर्षभित्रमा केही परिवर्तन आएन उसको जीवनमा भनेदेखि त कस्तो दुःख लाग्दो कुरा हो। त्यसले गर्दाखेरि कति ठुलो विचार राखेर परमेश्वरले बचाउनु भएको छ है। त अब अलिकति अगाडि बढौँ, अब रोमीको किताबमा जाउँ। रोमीको किताब, अब यो घर बनाउनको लागि चाहिँ अब त्यो धनको भण्डारमा लानुहुन्छ उहाँले। धनको भण्डारलाई चाहिँ अब तपाईँले अनुग्रहको धनहरू के हुन्छ, बहुत कुरा हामी हेर्न सक्छौँ, त्यतिर जाँदैनौँ, किनभने हामीलाई यो इक्जाम आउँछ र भक्कु लेख्नुपर्छ भन्ने कुरा होइन। यस्तो प्रकारले यी दिनहरूमा बाइबल पढिन्छ कि सबै माने अध्ययन गर्यो तर माने इक्जाम आउँछ जस्तो गरेर, परीक्षा आउँछ जस्तो गरेर होइन। तर यो कुरो पढेर चाहिँ तपाईँ र मैले चाहिँ लागि पर्नुपर्छ, मलाई यो कुरो चाहियो भन्दै। नभए त हामी बाइबल मात्रै पढ्ने हुन्छौँ, आज पढ्यो त्यो बिर्स्यो, भोलि अर्कोले पनि के बताउँछ फेरि बिर्स्यो, पर्सिले अर्को बताउँछ त्यो बिर्स्यो, अनि 6 महिना वर्ष दिन जान्छ, केही पनि हुँदैन। रोमीको किताबमा आउँदाखेरि हामी पाउँछौँ यो कुरा। रोमीको किताब सायद 5 अध्यायमा पाउँछौँ। त अनुग्रह चाहिँ के हो? अनुग्रह चाहिँ सहायता हो परमेश्वरले पापमाथि विजय प्राप्त गर्नको लागि। अनि अनुग्रहले चाहिँ यो घर बनिँदै जाँदो रहेछ भनेर अहिले हामी चौकिएको किताबमा हामीले धेरथोर हेऱ्यौँ। अब 2 पद पढ्दैछु। उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ भनेपछि अनुग्रह चाहिँ यस्तो एउटा अर्को भने नि 7 वटा रङको, त्यो 7 वटा कलर भएको मेनिफोल्ड विजडम भन्छ पहिला पत्र 4 यसमा के आयो, विभिन्न प्रकारको चाहिँ त्यो अनुग्रहले बनाउन चाहेको अहिले हामीले हेऱ्यौँ। बोली वचनमा पनि बनाउन चाहेको, दिने कुरामा पनि बनाउन चाहेको, अनि प्रभु यीशु मसीहले पनि जन्मिँदा पनि अनुग्रह, मर्दाखेरि पनि अनुग्रह भनेपछि त्यो अनुग्रहले चाहिँ सबै कुरो गर्न सक्दो रहेछ। अनुग्रह चाहिँ त्यस्तो चिज रहेछ। त्यो अनुग्रहभित्र प्रवेश पाएको फेरि पढ्दैछ 2 पद। उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ, यही अनुग्रहभित्र हामी खडा रहन्छौँ। 2टा कुरा एकदम ध्यान दिनु पर्यो। अनुग्रहको भण्डारभित्र तपाईँ र मलाई प्रभुले हाल्नुभयो। कस्तो खालको, कुन चाहिँ विषयमा तैँले बनाउँछस्, कता खिड्की लाउँछस्, कता दरवाजा लाउँछस्, कस्तो रङ लाउँछस् भने जस्तै अब घर बनाउँदा अनुग्रहभित्र भण्डारभित्र पस्यो। अनि अब बाइबलले बताउँछ अनुग्रहभित्र प्रवेश मात्रै होइन, अनुग्रहभित्र खडा पनि हुन्छ भन्ने। अन्त अस्तिको बारेमा तपाईँलाई बताएको थिएँ, पत्रस पानीमाथि हिँडेका थिए। अनि त्यसको पछि त्यो आत्मिक नक्सा चाहिँ के हो त भन्दाखेरि तपाईँ र म अघिदेखि बताउँदैछु, पापले गर्दा हामी कुरूप भएको हुन्छौँ। तर प्रभु यीशु मसीहको रूपमा रूपान्तर गर्नको लागि चाहिँ प्रभु यीशु मसीह जस्तै हिँड्नको निम्ति उहाँले आह्वान गर्नुहुन्छ। त्यसले गर्दा पानीले चाहिँ संसार बताउँछ, पानीले परीक्षा बताउँछ, पानीले पाप बताउँछ, पानीले उद्धै झार्ने कुरो बताउँछ, प्रभु यीशु मसीह जस्तो हुन नदिने पट्टि लान्छ, सृष्टिकर्ताको रूपमा रूपान्तर हुन नदिने पट्टि लान्छ। उदार मुक्ति क्यान्सल भएको हुँदैन। उदार मुक्ति त अघि जग बसालिएको जग जो ख्रिस्ट यीशु हुनुहुन्छ उहाँदेखि अर्को जग बसाल्ने सोच्दैन। उदार मुक्ति तपाईँको क्यान्सल भएको हुँदैन, जस्तोको त्यस्तै छ। तर यता बनाउने कुरामा चाहिँ पानी भनेको के हो भन्दा परीक्षा, संसार, पाप, प्रलोभन, हरेक प्रकारको शरीरको अभिलाषा, संसारको अभिलाषा, हरेक प्रकारको शैतानिक कुराहरू। त्यसले गर्दा अब परमेश्वरले चाहिँ पानीमाथि पत्रसलाई किन हिँडाउनु भयो भनेदेखि मैले पानीमाथि टेकेर हिँडे तँ पनि हिँड्न सक्छस् भनेको। तँ पनि पाप, परीक्षा, पापमाथि, प्रलोभनमाथि उत्तीर्ण हुन सक्छस्, म जस्तै हिँड्न सक्छस्, विजय प्राप्त गर्न सक्छस्, मेरै रूपमा आउन सक्छस् भनेर त्यो प्रभुले आत्मिक एउटा नक्सा दियो। त्यसले गर्दा अब प्रभु यीशु मसीहलाई हेरुन्जेल डुबेन, के भन्छ डुब्दै डुबेन, तर जब हेर्न बिर्स्यो तब डुब्यो। त्यसको अर्थ के हो भन्दाखेरि बाइबलले बताउँछ जब कुनै विश्वासीले अनुग्रहको झारी मुनि, छाता मुनि बस्दैन भने डुबिहाल्छ यो कुरा भन्ने। यो कुरा चाहिँ बुझ्नु पर्यो। फेरि पनि दोहोऱ्याएर भन्छु म, पत्रस डुब्यो प्रभु यीशु मसीहलाई नहेर्दाखेरि। हामीले पनि मुखले चाहिँ भन्ने गर्छौँ प्रभु यीशु मसीहलाई हेर है, प्रभु यीशु मसीहलाई हेर। यसको अर्थ त्यो होइन।
त प्रभु यीशुमसीहलाई हेर भन्नुको अर्थ चाहिँ सहायताको लागि हेल्प माग्नु भनेको, सहायताको लागि हात बढाउनु। सहायताको लागि हात कसले बढाउँछ भन्दाखेरि जो खाँचोमा परेको त्यसले सहायताको लागि हात बढाउँछ। पत्रसले जब डुब्दै गरेदेखि हात बढाए पाए, त्यस्तै प्रकारले अनुग्रह भन्ने चिजले चाहिँ डुब्न दिँदैन भनेर, अनुग्रहले चाहिँ पापमाथि विजय दिन्छ। अनुग्रह अघि बाइबलले के भने रोमी किताब 5:2 प्रवेश मात्रै पाएन, खडा हुन्छ। पत्रस पानीमाथि खडा हुन सक्यो। त अनुग्रहले चाहिँ विश्वासीलाई खडा गरिदिन सक्छ। पानी रूपी संसार परीक्षामा डुब्नदेखि बचाउँछ, अनुग्रहले चाहिँ खडा गर्छ भने। त पत्रसले सहायता मागुन्जेलसम्म डुबेन, तर हेर्दाखेरि एकदमै डुबेर गएतिर। त अनुग्रहमा चाहिँ मान्छे खडा हुन्छ भन्ने कुरा, अब यो कुरा हितोपदेशको किताबमा हो। एकछिन यो कुरालाई त्यसरी हामीले बुझ्नु पर्यो। हितोपदेशको किताब 12 अध्यायमा हो। हामी एकदमै त्यसलाई दाग लगाएर राख्ने कोसिस गर्नुहोस्। क्रिस्चियन जीवनमा एउटा शारीरिक मृत्यु हुन्छ, त्यो त ढिलो छिटो आयु पुगेर हुन्छ, तर दिन प्रतिदिनको जीवनमा आत्मिक मृत्यु हुन्छ। आत्मिक मृत्यु हुनु भनेको चाहिँ त्यो उँधो डुब्नु भनेको। आत्मिक मृत्यु कति बेला हुन्छ भन्दाखेरि पहिला चाहिँ हितोपदेशको किताब 12 अध्यायमा पढौँ। अस्तिदेखि हामी हेर्दैछौँ 12 अध्याय 28 पद। धार्मिकताको मार्गमा जीवन हुन्छ अनि यस बाटोमा मृत्यु हुँदैन। यो कुरा एकदमै बुझ्नु पर्यो। परमेश्वरको इच्छा छ दिनभरि 12 घण्टामा पनि आत्मिक मृत्यु नभएको, 24 घण्टामा पनि आत्मिक मृत्यु नभएको। जुन धार्मिकताको बाटोमा हिँड्दैछ भने मृत्यु हुनु हुँदैन भन्छ। त्यहाँनिर परमेश्वरको अभिप्राय चाहिँ सिद्धतामा जानु हो। 15 अध्यायको 24 पद। बुद्धिमान मानिसको लागि जीवनको मार्ग माथि माथि जान्छ र ऊ तलको नरकबाट उम्किन्छ। भनेपछि तलबाट पतालीय शक्तिले, गुरुत्वाकर्षण शक्ति जसरी तपाईँ मनाउँदा खिच्छ, त्यस्तै प्रकारले पापले चाहिँ पानीमाथि, परीक्षामाथि, संसारमाथि उभिएर हिँड्न दिँदैन, उदत तान्छ। तर के भन्दैछ, तल नरकको शक्तिले उम्किन्छ भनेपछि चाहिँ तलको चिजले, पातालीय शक्तिले तान्न त तान्दैछ, तर विजय हुन नसकेको जीवनलाई चाहिँ के भन्छ, त्यस पापले विजय हुन नसकेको तपाईँ र मैले त्यसलाई अधीन गरेको, त्यसमाथि टेकेर हिँडेको चाहिँ तपाईँ र मेरो जन्मसिद्ध अधिकार हो। त्यसले गर्दा कति बेला चाहिँ मान्छे लड्छ भन्दाखेरि, अस्ति योभन्दा 2-3 अगाडिको बाइबल स्टडीमा हामीले हेरेका थियौँ शैतान कसरी झऱ्यो भन्दाखेरि अनेककारिताले गर्दा पाप आएको होला भन्छ। हामीले चाहिँ 2 नम्बरी कुरा बताउँदै गरेको हौँ। तर अनेककारिताको पापले मान्छे पापी भएको हुनुभन्दा पहिला चाहिँ घमण्डले गर्दा पापी भएको मान्छे, त्यो त घमण्डले गर्दा शैतान झरेको भनेर हामीले एचकेलको किताबमा हेरेका थियौँ। हितोपदेशको किताब 16 अध्यायको 18 पद पढ्दा चाहिँ लड्नुभन्दा अगाडि, पतन हुनुभन्दा अगाडि घमण्ड आउँछ भनेर त्यो हितोपदेश 16 अध्यायको 18 पद। विनाशको अगाडि घमण्ड आउँछ र पतनको अघि हठी मन आउँछ। इङ्ग्लिसमा चाहिँ प्राइड कम्स बिफोर फल भनेको छ। मतलब अनुग्रहमा त उभिनु पर्ने, त लड्यो। किन लड्यो, कसरी पतालीय शक्ति तान्यो, कसरी आत्मिक मृत्यु आयो भन्दाखेरि घमण्ड आयो भन्दैछ। त घमण्ड जब आउँछ त्यति बेला अनुग्रह पाएको हुँदैन, बाइबलले भन्छ। सुन्नुहोस् है, त्यहाँनिर फेरि दोहोऱ्याएर किन विश्वासी चाहिँ झर्छ, लड्छ, किन गिर्छ भन्दाखेरि चाहिँ जब घमण्ड आएको हुन्छ त्यति बेला ऊ लड्छ। तर घमण्ड जब आउँछ त्यति बेला ऊ केबाट खसेको हुन्छ, अनुग्रह प्राप्त गरेको हुन्छ। त्यो बाइबलले भन्छ घमण्डीलाई चाहिँ परमेश्वरले विरोध गर्नुभएको हुन्छ, नम्रले चाहिँ अनुग्रह प्राप्त हुन्छ। अनुग्रह पाउनु नै पापमाथि खडा हुनु हो, पापमाथि विजय हुनु हो। अनुग्रह पाउनु नै पापमाथि विजय हुनु हो। तर उसले अनुग्रह मागेन। किन मागेन, ऊ घमण्डी भयो। घमण्डी हुँदाखेरि परमेश्वरले उसलाई विरोध गरिसकेको हुन्छ, चाल्नमै शत्रु भइसकेको हुन्छ। त्यसो गर्दा उसले घमण्ड पाउँदैन, लड्छ। यो कुरा चाहिँ एकदमै हामीले ध्यान दिनुपर्छ। बाइबलले भन्छ परमेश्वरले घमण्डीलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। अनुग्रह किन पाइन्छ भन्दा अनुग्रह सहायता हो। सहायताद्वारा हामी परीक्षादेखि बाँच्न सक्छौँ। यो कुरा हिब्रूको किताब 4 अध्यायमा पाउँछौँ है यहाँनिर। अनि तपाईँलाई कुन कुन कुरामा परीक्षित हुनुहुन्छ, कुन कुन कुरामा लड्नुहुन्छ परमेश्वरलाई थाहा हुन्छ। तर त्यसले गर्दा हिब्रूको किताब 4 अध्यायको 15-16 पदमा चाहिँ म जान्दछु तिमी कुन कुन कुरामा परीक्षित हुन्छौ, कुन कुन कुरामा लड्छौ, मलाई सबै थाहा छ, म मान्छे भएर आएको भनेर बुझ्नुहुन्छ। त्यसरी मैले यहाँ प्याराफ्रेज अथवा व्याख्या गरेर भन्न चाहेको 15 पद। किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखी हुन नसक्ने हुनुहुन्न, तर हामीहरू चाहिँ
उहाँ सबै कुरामा परीक्षित हुनुभयो तर पनि पाप रहित हुनुभयो। हुन्छ मैले पानीमाथि टेकेर हिँडेँ, मैले विजय जीवन प्राप्त गर्न सकेँ, पत्रस तिमी पनि अब विजय जीवन छ भनेर तपाईँले मलाई पनि बोलाएको। अब कसरी हुन्छ त्यो? यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गर्नुहुन्छ। खाँचो कति बेला पर्छ? जब हामी पापले गर्दा तान्न आँट्यो, लडाउन आँट्यो, त्यति बेला प्रभु मलाई अनुग्रह चाह्यो भनेदेखि हामीलाई प्रभुले सम्हाल्नु। तर यो कुरालाई म आफै ट्याकल गर्छु, मिलाइहाल्छु भनेर भन्यो भनेदेखि घमण्डी हो त्यो मान्छे। त्यति बेला उसले आफै मिलाउने हुन्छ। चाल नपाए अघि मुखबाट कुरा फुस्क्यो, आत्मिक मृत्यु आयो। चाल नपाए झडङ्ग रिसायो, आत्मिक मृत्यु आयो। चाल नपाए नहेर्ने कुरो हेऱ्यो, आत्मिक मृत्यु आयो। त्यही त कतिजना विश्वासीले भनेको म त साह्रो कमजोर छु, कमजोर होइन भयङ्कर बलियो भएकोले गर्दा लडे। कमजोर भएको भए त उसले सहायता माग्छ, बलियो मान्छे मात्रै लड्छ। त्यो त यो कमजोर भन्नु हुँदैन। बलियो मान्छे, बलियो भनेको एकदम घमण्डी मान्छे मात्रै लड्छ। यो कुरा यहाँनिर हामी राखौँ एकछिन है। अब राखेर हामीले हेऱ्यौँ कि अनुग्रह प्राप्त गरेकोदेखि चाहिँ अनुग्रहले गर्दा के गर्दैन, मान्छे लड्दैन। अब हितोपदेश 15:24 पनि हामीले हेऱ्यौँ, हितोपदेश 16:18 पनि हेऱ्यौँ। अब हृदय बलियो छ, हृदयमा चाहिँ तपाईँ र मैले प्रभु मलाई अनुग्रह चाह्यो भने अब एउटा कुरा बताउँछु। तर जब पनि तपाईँ र मैले टेम्पर लुज भन्छ नि, टेम्पर लुज भनेको झडङ्ग रिसायो मान्छे अथवा फट्टे वचन लगायो अथवा कुनै पनि पाप जो प्रभु यीशु मसीह तपाईँको छेउमा भएको भए तपाईँले त्यो गर्नुहुन्न थियो, त्यो पाप हो। प्रभु यीशु मसीहले सिफारिस जुन कुरो गर्नुहुन्न थियो, जुन कुरोलाई प्रभु यीशु मसीहले स्याबासी दिनुहुन सक्नुहुन्न थियो, त्यो सबै पाप। त्यसले गर्दा कुनै पनि यस्तो कुरो तपाईँको जीवनमा घट्यो, त्यो बेला पवित्र आत्माले तपाईँलाई विवेकले बतायो यहाँ गल्ती भयो भनेदेखि त्यति बेला तपाईँले परमेश्वरको अगाडि कुनामा एउटा रुममा गएर भन्नुहुन्छ, परमेश्वर अघि मैले पाप गरेँ, मैले अनुग्रह पाइनँ। किन अनुग्रह पाइनँ भन्दा त्यति बेला म घमण्डी भएको थिएँ भनेर भन्नुपर्छ। अनि त्यस्तो कुरामा हामी गुप्तमा गएर रुनुपर्छ। प्रभु मैले अघि पाप गरेँ, मैले म त्यहाँनिर अनुचित प्रकारले बोलेँ, अनुचित प्रकारले हेरेँ, झर्केँ, बिच्केँ, के भयो भन्दाखेरि तैँले अनुग्रह पाइनस् भनेर भन्नुहुन्छ। किन प्रभु त घमण्डी भएको थियो? अनुग्रह पाएको भए त अनुग्रहद्वारा त डुब्ने थिएन नि त, खडा हुन्थ्यो। अनुग्रहको धनभित्र प्रवेश गरेको थियो अनि त्यसद्वारा त ऊ खडा हुन्थ्यो। तर खडा किन हुन सकेन भन्दा घमण्डी भएकोले गर्दा अनुग्रह पाएन यो कुरा। अनि बाइबलले भन्छ तिमीहरूको हृदय चाहिँ नाना प्रकारको शिक्षा भन्छ आउनुहोस् त्यहाँनिर। त्यो गर्दा मैले आज एउटा कुरा बताएँ, फेरि भोलि अर्को आयो कुनै के बतायो, राम्रो हो, सुन्नु एकदमै राम्रो कुरा हो। तर याद गर्नुहोस् सुन्दा हामीलाई त्यो कतिचोटि भालुलाई पुराण सुना जस्तो हुन्छ, कतिचोटि धेरै सुन्यो म त लागिरहेको छु भने जस्तो पनि लाग्छ, तर भरे फल फलेको हुँदैन। यो कुरा चाहिँ बडा दुःख लाग्छ। त्यो त बाइबलले भन्छ हिब्रूको किताब 13 अध्यायको 8 पदमा प्रभु यीशु मसीह कहिले परिवर्तन हुनुभएको छैन, हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ भन्नुपर्दै भन्छ। नाना प्रकारका अनौठा शिक्षाहरूद्वारा यता र उता नलगियो, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा हो, खाने कुराहरूद्वारा होइन, जसद्वारा तिनमा भागी हुनेलाई कुनै फाइदा भएन। खानेकुरा भनेको पनि यहाँ तपाईँले सन्दर्भ हेर्नु हो भनेदेखि चाहिँ विभिन्न प्रकारको शिक्षा भनेको विभिन्न प्रकारको शिक्षा। आज एउटा सुन्यो, भोलि अर्को सुन्यो, पर्सि अर्को सुन्यो, निकर्सी अर्को सुन्यो, तर हृदय चाहिँ अनुग्रहद्वारा स्थिर भएको छैन। भन्नु मतलब हृदयमा चाहिँ पाप र प्रलोभन परीक्षा आउँदाखेरि लडिहाल्छ, स्थिरै छैन भनेदेखि नाना प्रकारको खानारूपी शिक्षा खाएर तिमी के गर्छौ भनेर भनेको। फेरि पढ्दैछु, नाना प्रकारका अनौठा शिक्षाहरूद्वारा यता र उता नलगियो, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा हो, खानेकुराद्वारा पनि। भनेपछि जस्तो 50 वर्षको मान्छे, 60 वर्षको मान्छे, 80 वर्षको मान्छे पनि बाइबलले बताउँछ अनुग्रहद्वारा गिरिरहेको हुन्छ। अनुग्रह भन्ने कुरा एउटा सहायता हो, त्यो सहायतालाई प्राप्त गरेर पापमाथि उभिन्छ कि भनेको अनुग्रहद्वारा खसिरहेको हुन्छ। यो कुरा गलातीको किताबमा पाउँछौँ। भन्नुहोस् त गलातीको किताबमा सायद 5 अध्यायतिर हुन्छ यो कुरा। 5 अध्यायतिर चाहिँ यिनीहरू 5 अध्यायको 4
तिमीहरू जो व्यवस्थाद्वारा धर्मी हुन चाहन्छौ, ख्रिस्टबाट अलग भएका छौ, अनुग्रहबाट खसेका छौ। अनुग्रहबाट खसेपछि के हुन्छ? मान्छे त्यो पापमाथि विजय प्राप्त गर्ने त कुरै हुँदैन। लडेकै हुन्छ। अन्त होला क्रिस्चियन जीवन त एउटा एक्साइटिङ, एउटा उत्तेजक, एउटा उत्साहपूर्ण जीवन, मजा आउँदो रहेछ। क्रिस्चियन जीवन त बिहानदेखि बेलुकासम्म पाप नगरी बस्न सकिँदो रहेछ, एक्साइटिङ हुँदो रहेछ भन्न त होइन। निराश हुन्छ। अनि बिचरा आज सुन्यो, भोलि जस्तो उस्तै, पर्सि सुन्यो, फेरि जस्तो उस्तै हुन्छ। अनि लखतरान अनि यस्तो लेखेको नोटहरू त जान्छ है। त्यसले गर्दा अब मैले अस्ति बताउँदै थिएँ, साँचो अनुग्रह हुन्छ, साँचो अनुग्रह अनि झुटो अनुग्रह हुन्छ। त्यसको लागि त लामो समय चाहिन्छ। अब मेरो त्यस्तो समय छैन अहिले, मैले बन्द गर्नुपर्छ। अनि यो कुरा पहिला पत्रसको किताब 5:12 भविष्यमा हामी हेरौँला साँचो अनुग्रह भनेको के हो। पहिला पत्रसको किताब 5:12 हामी पढौँ। यो पढिहालौँ। पढ्दैछु। मैले सिल्वानासद्वारा, जसलाई म तिमीहरूका विश्वासयोग्य भाइ सम्झन्छु, अर्थी दिँदै र परमेश्वरको साँचो अनुग्रह यही हो जसमा तिमीहरू उभिन्छौ भन्ने गवाई दिँदै छोटकरीमा लेखेको छ। अनि अस्ति पनि मैले बताएको थिएँ, आज पनि म अझै नगरी त्यो कुरा बताउँछु। पहिला पत्रस 2:21-22 भन्छ, अनि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि हिँड भनेर नै हाम्रा लागि एउटा नमुना बन्दै ख्रिस्टले हाम्रा निम्ति दुःख भोग्नु भयो। पछ्याउँदैछु म, प्रभु यीशु मसीहलाई पछ्याउनु, उहाँको पाइला टेकेर हिँड्नु, उहाँको रूपमा आउनु। अब उहाँले के गर्नु भएन? उहाँले पछ्याउने व्यक्तिले चाहिँ के हेर्नुपर्छ? हेर्नुहोस्, प्रभु यीशु मसीहलाई पछ्याउँदैछु भन्ने व्यक्तिले चाहिँ के हेर्नुपर्छ? 22, उहाँले कुनै पाप गर्नु भएन। जस्तो लो त के को लागि चाहिँ पछ्याउनु पर्छ भने प्रभु यीशु मसीहले पाप गर्नु भएन, म पनि पाप गर्न चाहदिनँ। पापदेखि वञ्चित हुनको लागि मलाई नै अनुग्रह चाहियो। त कदममा आत्मिक मृत्यु हुँदो रहेछ। आत्मिक मृत्युमा विजय हुनको लागि मैले अनुग्रह माग्नु पर्दो रहेछ। घमण्डी भयो भने म लडिहाल्दो रहेछु। अनुग्रह मागेँ भने मात्रै म पत्रस पानीमा हिँडे जस्तै हिँड्न सक्दो रहेछु। मैले पाप गर्नु भएन। एक अर्को कुरा, न त कुनै छलकपट्टि उहाँको मुखमा पाइयो। त्यो त छलकपट भनेको झुट। 6 महिनामा एक सानोतिनो कुरा झुट बोल्दैछ भनेदेखि याद गर्नुहोस्, त्यो डेन्जर कुरा हो। त्यो त भन्न सक्नुपर्छ, मैले प्रभु यीशु मसीहलाई पछ्याउँदैछु, म पाप गर्न चाहदिनँ। अनि पहिला जुन पापमा घरिघरि गिड्थेँ, आजकल म गिर्दिनँ। अर्को कुरा, झुटदेखि मैले छुटकारा पाएँ। अर्को कुरा, कुनै पनि हस्बेन्ड एन्ड वाइफ होस्, छोराछोरी होस्, चर्चमा जोसुकै किन नहोस्, तपाईँको आत्मिक जीवन 40 वर्ष 50 वर्ष किन नहोस्, जब कसैले तपाईँलाई आक्रोशित कुरा गर्छ, रिस उठाइदिन्छ, त्यति बेला फ्ल्याट्टै तपाईँ जवाब दिनु हुँदैछ। तपाईँ कतिचोटि कडा प्रकारले जवाब दिनुहुन्छ, कतिचोटि अलिक मधुरो प्रकारले दिनुहुन्छ, कतिचोटि घुमाएर अलिकति हिर्काउनु हुँदैछ भने पनि तपाईँ अनुग्रहदेखि अघि खसिसकेको हुन्छ। किनभने बाइबलले भन्छ साँचो अनुग्रह यो हो, के हो? उहाँले पाप गर्नु भएन। एक अर्को कुरा, उहाँको मुखमा छलकपट पाइएन। गाली खाएर गाली गर्नु भएन। धम्काउनु हुँदा उहाँले धम्काउनु भएन। त्यो त रिप्लाई ब्याक भन्छ, पर्लोनिङ्स भन्छ इङ्ग्लिसमा। पर्लोनिङ्स भनेको चाहिँ फ्याक्टै जवाब दिने, चाहे बुढा होस्, चाहे बुढी होस्, छोराछोरी होस्, क्रिस्चियन भएर 10 वर्षको अन्तरालमा, 15 वर्षको अन्तरालमा फ्याक्टै चित्त नबुझेर जवाब दिन्छ भनेदेखि याद गर्नुहोस्, साँचो अनुग्रहमा हुँदैन। किनभने पत्रसले लेख्दै गरेर चाहिँ साँचो अनुग्रह चाहिँ यो है, रिप्लाई गर्दैन है त्यस्तो मान्छेले। साँचो अनुग्रह यो अहिले न्याय माग्दैन है, धर्मसँग इन्साफ गरेको हातमा जिम्मा लाउँछ। साँचो अनुग्रह यो, उसले झुट एकदमै घृणा गर्छ है, पाप एकदमै घृणा। साँचो अनुग्रह यो, त्यसले गर्दा अनुग्रह भन्यो, भरे झुट बोल्दैछ, झडङ्ग रिसाउँदैछ, झर्किँदैछ, पिच्किँदैछ, ब्याकबाइटिङ गर्दैछ, माफी दिन सक्दैन। पहिला पत्रसले गरेको 15-16 वचन सबै रहनसहन चालचलनमा पवित्रता छैन भने झुटो अनुग्रह हो। त्यसले गर्दा साँचो अनुग्रह यो भनेर चाहिँ बिट किन टुङ्ग्याए पराउँदाखेरि चाहिँ यो सबै कुरा छ भने मात्रै साँचो अनुग्रह है। अनि यो पहिला पत्रस 2:2 पाइन्छ, कतिजनाको मालिक एकदम रुष्ट हुन्छ, मालिकको अधीनमा बस्न सक्दैन, अनि जजमा आएर भन्छ यो त झट्टै ट्रान्सफर भएर जाइहालोस्, स्थानान्तर होस्, अथवा यो त एकदमै खराब छ भनेर ङ्याङ गरेर प्रार्थनाको रिक्वेस्ट ल्याउँदैछ भने याद गर्नुहोस्, त्यो साँचो अनुग्रह होइन।
परमेश्वरले जगतको उत्पत्तिभन्दा अगाडि कुन चाहिँ मालिक हुन्छ, कस्तो हुन्छ, रुष्ट हुन्छ कि दबाउने हुन्छ कि सबै देखेको। त्यो मालिकको अधीनमा बसेर बचाउन सक्नुपर्छ, खप्न सक्नुपर्छ, जीवनलाई प्रदर्शन गर्न देखाउन सक्नुपर्छ। त्यसो सकेन भने त्यो मान्छे तातो तावाबाट जम्प हाने जस्तै हो। त्यति बेला अनुग्रहदेखि खसिसकेको हुन्छ। साँचो अनुग्रहले चाहिँ पहिला पत्रस 2:18 हो के लेख्छ, हे नोकरहरू सबै प्रकारको डर राखेर आफ्ना मालिकहरूको अधीनमा बस, असल र कोमलहरूको अधीनमा मात्र होइन तर टेढाहरूको। कतिचोटि तपाईँ अधीनमा बस्नु हुँदै होला तर खप्न नसकेर घरमा ल्याएर भन्नु हुँदै होला, अर्को साथीलाई ल्याएर भन्नु हुँदै होला त्यहाँ गर्छ राम्रो छैन, सैद्धान्तिक छ, यो छ त्यो छ। कतिजना यस्तो भारतवर्षमा त अर्को धर्मको मान्छेहरू हुन्छन् अनि नराम्रो नाम पनि राख्छन्, झट्टै ट्रान्सफर भइहाल्यो भन्छ भनौँ त। त्यो अधीनमा बस्न नसकेर उनीहरूले उच्चारण गरेको। त्यसले गर्दा साँचो अनुग्रहले अधीनमा बस्नु सिकाउनु यो कुरा है। अब घर बनाउनको लागि धातु चाहिन्छ, जब त प्रविष्टमा चाहिँ भइहाल्नु भयो। अब म धातुको सूची मात्रै पढेर बन्द गर्छु है त धातुको। अब ब्रदर डोल कति टाइम लिन सक्छु मलाई यसो भनिदिनुहोस् कि लामो गयो भने अर्को पालि हेर्ला। केही छैन दाजु, 10 मिनट अगाडि बढौँ। हुन्छ, केही हुँदैन दाजु। ल अब हामीले जग हेरिहाल्यौँ प्रविष्टमसी, अनि उहाँको इच्छा हेऱ्यौँ कि प्रविष्टमसीको रूपमा रूपान्तर हुनको लागि अनुग्रह प्राप्त गर्नुपर्दछ। अनुग्रह प्राप्त गऱ्यो भनेदेखि पापमाथि जय प्राप्त गर्न सकिनेछ। त्यसो भयो भने मात्रै प्रविष्टमसीको रूपमा आउन सकिन्छ, किनभने उहाँले पाप गर्नु भएन भन्ने कुरा हामीले हेरेका थियौँ। अब मत्तीको किताबमा आउनुहोस्। अब धातु चाहिँ के लाउनु पर्छ त्यो घर बनाउनको लागि भन्दाखेरि चाहिँ अब म तपाईँलाई हजुरलाई एउटा छोटकरीमा एउटा कुरा बताउँछु। हामी बाइबल पढ्छौँ, उत्पत्तिदेखि एकदमै प्रकाशित वाक्यसम्म डायरी राख्छौँ, एउटा एकदमै राम्रो कुरा बाइबल पढ्नु। तर कतिचोटि चाहिँ ज्ञानकै लागि मात्रै टाउको फुलिएर यत्रो हुन्छ, पदहरू सबै थाहा हुन्छ तर यता जीवन हुँदैन। अनि त्यसो गर्दा चाहिँ एकदमै दुःख लाग्दो कुरा। तर अब नयाँ नियम, हामी नयाँ करारको विश्वासीहरू हौँ। हामी पुरानो नियममा पढ्दाखेरि केही कसरी पलायो, कुन भविष्यवाणीको कुरा भयो इत्यादि सन्दर्भको लागि पढ्छौँ, सृष्टिको बारेमा पढ्छौँ इत्यादि राम्रो कुरा। तर ज्यादा ध्यान दिनुपर्ने चाहिँ नयाँ नियम हो। अब नयाँ नियममा आउँदाखेरि प्रभु यीशु मसीहले डाँडाको उपदेश भनेर मत्तीको किताब 5, 6, 7 अध्याय बताउनु भयो। अब जान्ने विश्वासी र बुझ्ने विश्वासीको लागि चाहिँ मत्तीको किताब 5, 6, 7 अध्याय एउटै अध्याय हो, मतलब एउटै खण्ड हो। यसलाई अध्याय बाँडेको मात्रै प्रभु यीशु मसीहले एउटै मतलब वान गो भन्छ इङ्ग्लिसमा, वान गो एउटै के भन्छ उहाँको सन्देशमा यति लामो कुरा भन्नुभएको। मत्तीको किताब 5, 6, 7 अध्याय। मत्तीको किताब 5, 6, 7 अध्यायलाई नि विश्लेषण गरेर प्रकाशित वाक्यसम्म लगेको। फेरि दोहोऱ्याएर भन्छु म। प्रकाशित वाक्यमा जाँदा पनि भरे मत्तीको किताब 5, 6, 7 अध्याय पाइन्छ। अनि तपाईँले युनाको किताबमा जानुहोस् त्यही पाइन्छ, लुकाको किताबमा जानुहोस्। तर प्रभुले भन्न चाहेको कुरो चाहिँ मत्तीको किताब 5, 6, 7 अध्याय। अनि यसैलाई विस्तार गर्दै प्रकाशित वाक्यमा पुग्यो। तर प्रकाशित वाक्यमा पुगेर हामी धेरै बाइबल अध्ययन गरिरहेका छौँ। तर क्रक्स भन्छ नि, क्रक्स भनेको एकदमै निचोरेर बनाइएको झोललाई नै मत्तीको किताब 5, 6, 7 अध्यायमा ध्यान गरेको छैन। प्रकाशित सम्म पुगेर पनि के फाइदा हुँदैन। त्यो त म कुनै दिन तपाईँलाई बताउँछु। मत्तीको किताब 5, 6, 7 अध्याय नै सम्पूर्ण बाइबल हो भनेर भन्दा पनि हुन्छ। त्यस्तो भयङ्कर विश्लेषण गरेको मात्रै हो त चाहिँ। यता मत्तीको किताब 5, 6, 7 अध्यायमा चाहिँ प्रभु यीशु मसीहले पहिला अब घर बनाउँदाखेरि चाहिँ कुन धातु लगाउँ। अब हामीहरूको विषयवस्तु नै अहिले छ प्रभु यीशु मसीहको रूपमा रूपान्तर हुनु नै घर बनाउनु, आत्मिक घर बनाउनु। त्यसले गर्दा पहिला चाहिँ मत्तीको किताब 5 अध्यायमा पहिला आत्मामा गरिने तपाईँलाई मैले चाहिँ इमान्दारीपूर्वक आफ्नो बारेमा अनेस्ट भएर चाहिँ मैले उद्धार मुक्तिता पाएको हो, तर मेरो यस्तो जीवन छैन, म त साँच्चै आत्मामा गरिब छु त भनेर पहिला चाहिँ रियलाइज गर्नु पऱ्यो। यस्तो लक्षण छ कि छैन तपाईँ याद गर्नुहोस्। अर्को कुरा 5 पद नम्र हुनेहरू। अब आयो अनुग्रह प्राप्त गर्नलाई नम्र हुनुपर्छ। नम्र हुनेहरू धन्य हुन् किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्। अब 6 पद कसरी त्यो धार्मिकताको जीवन पाऊँ भनेर चाहिँ भोग तिर्खा नलागुन्जेलसम्म बाइबल अध्ययन गरेर आउँदैन।
बाइबल अध्ययन गरेर मान्छे थाकेर लाचार हुन्छ। बाइबल अध्ययन गरेर कहिले सकिँदैन। मैले बाइबल अध्ययन गर्न बहुत कोसिस गरेँ। बाइबल अध्ययन गर्दै जाँदाखेरि लाखवटा यस्तो हाँगा पलाएर आउँछ जुन कहीँ पनि पुगिँदैन, यस्तो भयङ्कर हो। त्यसर्थ मैले कोसिस गरेँ, बाइबल अध्ययनले पनि मान्छेलाई थकाउँछ। त्यसले गर्दा बाइबलले भन्छ यीशु मसीहमा भएको जीवन, त्यो जीवनको त्यो धार्मिकता रूपी जीवन चाहिँ को निम्ति चाहिँ भोकाउने र तिर्खाउने त खोइ त यत्रो वर्ष भयो, म त साह्रो भोक लाग्यो, साह्रो तिर्खा लाग्यो भनेदेखि चाहिँ 6 पदमा तृप्ति हुन्छ। अनि 8 पद, हृदयमा शुद्ध हुनेहरू धन्य हुन् किनभने उनीहरूले परमेश्वरलाई देख्नेछ। अनि 9 पद, मेलमिलाप गराउनेहरू। 10 पद, धार्मिकताका निम्ति सत्ताइनेहरू भनेपछि चाहिँ कहीँ किला भोग जाग्नु पर्यो। किन भोग जाग्नु पर्यो? आत्मामा गरिब रहेछु, सबै छैन त मेरो जीवन भनेर भन्नु, यो चाहिँ लक्षण है। यो लक्षण आयामदेखि चाहिँ यहाँदेखि प्रभु यीशु मसीहले सबैभन्दा पहिला घर बनाउँदा, आत्मिक घर बनाउँदा लाउने धातुको बारेमा बताउनुहुन्छ। अब 21 पदमा जाँदाखेरि पहिला विजय प्राप्त गर्नुपर्ने कुरा चाहिँ रिस हो। अस्ति म बताउँदैछु, रिसमाथि एउटा विश्वासीले काबु पाएको, रिसमाथि विजय प्राप्त गरेको हुन्छ। रिसलाई उसले घृणा गरेर रिसमाथि विजय प्राप्त गरेको। पहिलो पाप प्रभु यीशु मसीहले रिसलाई भुक्ताउनु। त्यहाँदेखि मुनि 27 पदमा व्यभिचारी आँखा, व्यभिचारी मन, त्यसमाथि पनि जय प्राप्त गर्न सकिन्छ। त्यो त एकजना इन्डियाको महान सेवकले भनेको छ, जब पनि कसैको छोरीचेली, कसैको स्वास्नी, कसैको लोग्ने कोही टाढा आउँदैछ, तपाईँलाई तत्काल मनमा कुनै प्रकारको विचार फ्रेक्सन अफ सेकेन्डमा शैतानले ल्याउन सक्छ। त्यति बेला तपाईँ विचारमै पापी, विचारमै फोरी, विचारमै व्यभिचारी हुन सक्नुहुन्छ। तर त्यो सेवकले के बताएको छ भने, जब तपाईँ बजारमा बाटोघाटोमा जानुहुन्छ, प्रत्येकलाई देखिसक्दा तपाईँले भन्नुपर्छ मनमा, प्रभु तपाईँ त्यो बहिनी, त्यो भाइ, त्यो दिदीको लागि मर्नु भएको, उसको जीवन पवित्र होस् भन्दै प्रार्थना। त्यति साह्रो लागि पऱ्यो भने मात्रै त्यो जीवन आउँछ। याद गर्नुहोस्, त्यसै मनमा पद याद भएर हुँदैन। मत्ती किताब 5 तपाईँ बजारमा हिँड्दाखेरि प्रत्येकको लागि त्यसो भन्दै हिँड्नुहोस्, तपाईँलाई सबैको जीवन पवित्र होस्, तपाईँ उनीहरूको लागि मर्नु भएको, उनीहरूको जीवन पवित्र होस् प्रभु भन्दै हिँडेपछि, त्यसको लागि प्रार्थना गरिसकेपछि तपाईँको विचारधारा बदलिन्छ, तपाईँलाई नराम्रो विचार आउँदैन। त्यसरी तपाईँले विजय प्राप्त गर्नको लागि पर्नुपर्छ। त्यसले गर्दा आँखामाथि विजय। अर्को कुरा यहाँनिर 31 पदमा व्यभिचार कुनै पनि क्रिस्चियनको घरमा माने यो डिभोर्स भन्छ नि, डिभोर्स यो झुटा नाम हुने कुरा आउँदैछ भने कहिले स्वर्गबाट होइन, त्यो नरकबाट हो। त्यसले गर्दा त्यसलाई बच्चैमा कोपिलैमा त्यसलाई निमोटेन त्यो भनेदेखि त्यो पढेर एक दिन के हुन्छ, त्यो छुटिने कुरा हुन्छ, त्यागपत्र दिने कुरा। त्यसले गर्दा यो कुरो तपाईँ याद गरिहाल्नुहोस्। अब यो चाहिँ फाउन्डेसन है, फाउन्डेसनको कुरा, फाउन्डेसन र यो चाहिँ धातुको कुरा बताउँदैछु म बिस्तारै। अब 37 पदमा 5 वर्ष, 10 वर्ष, 2 वर्ष, 3 वर्षभित्रमा होलाई हो, होइनलाई होइन भन्न सक्ने 37 पदमा। यो पनि प्रभु यीशु मसीहको चरित्र हो। अर्को कुरो यहाँनिर हामी पाउँछौँ, एक छोटकरीमा पढ्दैछु 43 पद, शत्रुलाई प्रेम गर्ने कुरा। र शत्रुलाई प्रेम गर्ने हुनु भनेको कस्तो खालको जीवन, यसको लागि कतिको भोकाउनुहुन्छ, कतिको तिर्खाउनुहुन्छ। धेरैजना विश्वासीले अलिकति अनुचित के कुरो गरिदिएको हुन्छ, विवाह 20 वर्षसम्म बिर्सिएको हुँदैन, हात मिलाउन सक्दैनन्, खुसी भएर जयमसी भन्न सक्दैनन्, शत्रुलाई प्रेम गर्ने त कुरै छोडे। त्यसले गर्दा शत्रुलाई प्रेम गर्नको लागि कस्तो चाहिँ भोक तिर्खा जाएको हुनुहुन्छ, तपाईँले त्यसको निम्ति तिर्खाउनु पर्यो। अनि 48 पद अघि हामीले पढिसकेका छौँ। अर्को 6 अध्यायमा चाहिँ क्रिस्चियन जीवनमा प्रभु यीशु मसीहको 33.5 वर्षको जीवन थियो। 33.5 वर्षको जीवनमा 3 वर्ष आदिको मात्रै जीवन देखिन्थ्यो। 30 वर्षको जीवन कता त्यो कसरी बिताउनु भयो, अलिअलि मात्रै छ संक्षिप्तमा। कार्पेन्टर काम गर्नुभएको निकै भने। त्यसले गर्दा यसले के बताउँछ भने हामीहरूको जीवनको चाहिँ 90% जीवन चाहिँ लुकिएको हुनुपर्छ। मत्तीको किताब 6 अध्याय दिएको देखाउँदैन। हामीले याद गर्नुभएको छ, चर्चमा हामीले उपवास प्रार्थना गरेको त चर्चका विश्वासीले चाल पाउँछन्। तर तपाईँ त्यहाँ बसेर नेपालको कुनै काठमाडौँको भाइ बहिनी जो सारा त्यसको लागि गुप्तमा उपवास प्रार्थना बसेको तपाईँले छ भनेदेखि कहिल्यै भन्नुभयो भने त्यस्तो कुराहरू रहन्छ। त्यो त
अध्यायमा गुप्ती कुरा बताएको छ। अनि एउटा कुरा नमुना बताइहाल्नु पऱ्यो। पहिले हामी सानो हुँदाखेरि क्लिक थर्ड क्यामेरा भन्थ्यो। क्लिक थर्ड क्यामेरामा चाहिँ अरू यस्तो क्यामेरामा त्यो जानमा चाहिँ रिल 36वटा हुन्थ्यो। अनि खिचिसकेपछि चाहिँ त्यो रिल सर्दै जाने। तर खिच्ने बित्तिकै कस्तो फोटो निस्क्यो भनेर भन्यो भने त्यो ब्ल्याङ्क हुन्छ, सादा हुन्छ। त्यो खिचिसकेपछि त्यसलाई अँध्यारोमा राख्नु पर्थ्यो। अनि अँध्यारोमा राखेपछि अँध्यारोमा धुन्छर मात्रै भोलि फोटो निकाल्थ्यो। तर अहिले त अब के छ, अहिले खिच्यो अहिले निकाल्यो। त्यस्तै प्रकारले हामीले गरेको ज्यादातर जीवन चाहिँ गुप्तमा राख्नुपर्छ। अनि एक दिन फोटो निस्किने समय आउँछ। एक कुरा पहिला कुरान्ती 4 अध्यायको 5 पदमा गुप्तमा भएको कुरालाई पनि पुरा अन्धकारमा पक्रो। त अहिलेको दिनमा चाहिँ के छ, सानो प्रार्थना गरेको पनि सबै फेसबुकमा आइरहेको, सानो के सेवा गरेको पनि आइरहेको, डाइरेक्ट इन्डाइरेक्ट प्रकारले दिएको कुरा पनि सबै फ्ल्यासलाइट भइरहेको, सबै त्यो हामीहरूको कुरा एकदम अहिले तत्काल रिल निकालेर हेरे जस्तै। अहिलेको जमानामा मान्छेले फोटो त्यस्तो होइन। हामीहरूको 90% जीवन चाहिँ लुकेको इच्छा गर्नुहुन्छ। त्यसले गर्दा यहाँनिर हेर्नुहोस्, सबै गुप्तमा होस् भन्दा। अनि यहाँनिर 14 पदमा क्षमा दिने कुरा छ। त्यसले तपाईँ र मेरो कसैको बारेमा कुरा छैन जस्तो लाग्छ, तर कसैको सासूसँग ससुरासँग ग्रजेस हुन्छ अथवा केही न केही मेलमिलाप हुँदैन। अनि त्यो जब त्यो कुरा आउँछ अलिक अप्ठ्यारो छ भनेर भन्दै गरेको भनौँ त, कहाँतिर चाहिँ त्यो कुरो दोबारा राखेको हुन्छ। त्यसलाई क्षमा भनेपछि कहिले त्यो कुरा कोट्याउनु हुँदैन यो कुरा। अनि 24 अध्यायमा 24 पदमा धन र परमेश्वर दुईको सेवा गर्नुपर्छ। पैसाले जुन घरमा पैसाको कारणले त झगडा हुन्छ, शैतानको सेवा। शैतान कहिले पनि सिङ पलाएको शैतान जस्तो भएर आउँदैन, पैसाको रूपमा आउँछ। जुन घरमा रुपियाँ पैसाले गर्दा झगडा हुन्छ त्यो शैतानीको। त्यसले गर्दा पैसाको कारणले गर्दा झगडा हुनु नि पैसाको सेवा गर्नु। यसबाट त्यहाँदेखि फेरि 25 पदमा फिक्रीदेखि छुटकारा पाउँदै गएको पनि घर बनिँदै गएको। किनभने हामी एउटा कपाल पनि उहाँको इच्छा बिना झर्दैन भन्ने मान्छेले अलिकति भने जस्तो खाना टाइममा भएन भने परमेश्वरको इच्छा बिना एउटा कपाल भुइँमा झर्दैन। आज यस्तै जुटाइदिनु भएको रहेछ, धन्यवाद भनेर खायो भने त्यो मान्छे फिक्रीदेखि छुटकारा पाइसकेको हुन्छ। अर्को कुरा 33 पद, पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। अघिदेखि त्यही हेर्दा कसरी चाहिँ म त्यो धार्मिकता पाऊँ, कसरी चाहिँ त्यो बाटोमा हिँड्न पाऊँ, कसरी उहाँको जीवनलाई पाऊँ भनेर तिर्खा लाग्यो। त्यो 7को 1 पदमा न्याय नगर, कसैको न्याय नगर्नु पनि घर बनिँदै गएको। बिहानदेखि बेलुकासम्म कसैको चर्चै गरेन, गुरु बेसक प्रार्थना गर्थ्यो। कसै जस्तै गिरेको मान्छे किन नदेखोस्, निन्दा गर्दैन। त्यस्तो त्यो त्यसमा पनि घर बनिँदै गयो। अनि 6 पदमा 7 अध्यायको 6 पदमा कुकुर र सुँगुरको बारेमा लेखेको छ। भनेपछि कुकुरको चरित्र कस्तो हुन्छ, स्वभाव, सुँगुरको कस्तो हुन्छ, त म कुन कुरामा कुकुर जस्तो व्यवहार गरेछु, या मैले छाडिसकेको कुरा खाना गएँ कि गइनँ, अथवा सुँगुर जस्तो नआइसकेको फेरि म पापलाई मोजमजा मान्छु कि मान्दैन, यो सबै टटोल्ने कुराहरू। अनि त्यति गरिसकेपछि 7 पदमा माग, 8 पदमा माग भनेको छ। के माग? प्रभु मलाई यो जीवन चाहियो। तपाईँले मत्तीको किताब 5 अध्याय 6 अध्याय 7 अध्यायमा भनेको जीवन मलाई दिनुहोस् भनेर माग्दैछ। अनि सजिलै पाए त्यहाँनिर घचघच्याएको गज एकखेप ढकढक गरेर गयो भने कहिले पुगिँदैन। ढकढक गरेको घचघच्याएको गज यो जीवन चाहियो, मलाई यो जीवन चाहियो, मलाई भोक लाग्यो, मलाई तिर्खा लाग्यो, यो जीवन दिनुहोस् भनेर ढकढक्याएको गऱ्यो भनेदेखि चाहिँ अझै 15 पदमा त्यहाँबाट अझै बढेर माथि सिद्धतातर्फ कहाँ हो? झुटा भविष्यवक्तादेखि होसियार गर्छु। वचन दिँदै गर्ने मान्छेले पनि कहाँनिर झुटो कुरो भन्यो, कहाँनिर भावनामा आएर भन्यो, कहाँनिर त्यो त्यस्तो कुरो बोकेर जानु हुँदैन, त्यस्तो कुरो कहाँ भन्यो, कुन चाहिँ कुरो ठिक भन्यो नठिक भन्यो, त्यस्तो कुरो छुट्याउन सक्नु डिसर्निङ स्पिरिट भन्छ। त्यसलाई भविष्यवक्ता झुटा भविष्यवक्ता पनि छुट्याउन सक्नु पऱ्यो। हामीहरूकै मण्डलीभित्र मै हुनसक्छु, तपाईँ हुनसक्छ। हामीले कतिवटा कुरा हाम्रो जीवनमा सच्चाइ हुँदैन त्यो कुरो भनिरहेको हुन्छौँ भने चल्न पाए हामी झुटा भविष्यवक्ता हो। त्यसलाई छुट्याउन सक्ने क्षमतामा आयो माथि श्रेणीमा आइपुग्न सक्नु पऱ्यो है। अनि फलद्वारा चाल पाइन्छ हुन्छ। त्यसो गर्दै गर्दै 21 पदमा हे प्रभु भन्ने त्यहाँदेखि गएर चाहिँ 24 पदमा चाहिँ प्रभुले भन्नुभयो जसले यो वचन ध्यानसँग सुन्छ। यो वचन भनेको मत्तीको किताब 5 अध्याय 6 अध्याय 7 अध्यायमा मैले भनेको कुरा चाहिँ जसले ध्यानसित सुन्छ अनि त्यसले आफ्नो घर चट्टानमाथि बनायो भनेर भन्नुहुन्छ। हेर्नुहोस् है, त्यहाँदेखि
25 पद पानी वर्ष्यो बाढीहरू आए आँधीहरू चले र त्यस घरमाथि बजारियो त्यो ढलेन अनि त्यो चट्टानमाथि बसालिएको थियो 26 पद त्यहाँदेखि जसले त्यो वचन सुन्यो मात्रै आज पनि सुन्यो भोलि पनि सुन्यो पर्सि पनि सुन्यो भोकाउँदैन पनि तिर्खाउँदैन पनि लागि पनि पर्दैन रुँदैन पनि कराउँदैन पनि चासो छैन उसलाई सम्झिँदैछ ढुक्कै बाइबल सुन्दाखेरि चाहिँ हुन्छ भएको हुँदैन अनि त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिन्छ जसले आफ्नो घर बलुवामाथि बनायो पानी वर्ष्यो बाढीहरू आए आँधी चले त्यस घरमाथि बजारी त्यो ढल्यो त्यसको ढलाइ ठुलो भयो त्यसले गर्दा प्रभु यीशुले के इच्छा गर्नुहुँदछ जब प्रभु यीशुपछि र त्यसमाथि घर बनिएको घरमा कुन कुन धातु लाउनु पर्दछ मत्तीको किताब 5 अध्याय 6 अध्याय 7 अध्यायलाई जहिले कमसेकम डेली पढ्नुहोस् भनेर त म जबरजस्ती गर्दिनँ तर ज्यादा ध्यान दिएर हेर्नुहोस् मत्तीको किताब 5 अध्याय 6 अध्याय 7 अध्यायको सबै चरित्रलाई आफ्नो बनाउनुहोस् ती मत्तीको किताब 5 अध्याय 6 अध्याय 7 अध्यायमा भएको वचनलाई तपाईँले एकदम ध्यान लगाई रोई कराई यो चाहिँ मलाई दिनुहोस् कि दिनुहोस् भनेर माग्नु भयो भनेदेखि पाउनुहुन्छ यहाँदेखि चाहिँ तपाईँले त्यहाँबाट मत्तीको किताब दिएको त बाइबल प्रकाशित वाक्यसँग पढ्दै जानुहोस् त त्यही कुरालाई व्याख्या गरेको मात्रै छ त्यसले गर्दा प्रभुले हामीलाई सहायता गरेका हुन् हामीलाई प्रभुले अनुग्रहमा छु भनेर भन्छौँ भनेदेखि चाहिँ आज यी सबै कुराहरू आफ्नो भएको होस् त्यसको निम्ति हामी भोकाउँ तिर्खाउँ रोइ कराई गरौँ त्यसले गर्दा हामी पनि आज जरुबाबेल जस्तै हामी पनि जकरियाको किताबमा जग लगाएर आज साँच्चै अनुग्रहद्वारा बनिँदै गएर शिरको ढुङ्गो ल्याएर चाहिँ अनुग्रहद्वारा भन्न सक्छ नत्र त अनुग्रह भन्ने एउटा शब्द थिएको मात्रै हुन्छ त्यसको एक कुरा हामी माथि लागू हुनु पर्थ्यो भएको छैन भनेदेखि चाहिँ दुःखदायी हुन्छ यतिमै राख्नु पर्यो प्रभुले वचन पढाइमा आशिष दिएका हुन् प्रभुको इच्छा भए भविष्यमा भेट्ला जय मसीह। जय मसीह।